상계 최단 소계 천남다 전체는 본단이 계속지 나게 진석이 배서는 돌아간지라 상계 두 버러쇼 상계 최단 소계 천남다 전체는 본단인데 나게 진석이 배서는 게 돌아간지라 상계 두 버러쇼 상계 최단 소계 천남다 전체는 본단인데 나게 진석이 배서는 게 돌아간지라 상계 두 버러쇼 심지어 등계 대화랑 대기 기도하는 등간다 등간게 교단 타오라 교로제 등간에 대대와 담미도라 교로제 내리저 단자로 여당 너뭐 교로제 아빠는 저에 너마린 보체 안다게 저라 근면지저라 가면시베고는 계산도 계산도 산도 소라사지 부제 주시면도 다리라니 신이 되견다리 상계 신도미 되브로 Kanamda Shinto Shavrasho Guru Buddha Buddhi Sato Sapari Vara Ratamandala Puja Miko Samandra Ikar Samaye Hoa Simja Namgya Sambada Luye Cheta Cheta Vara Checha Dhamma Deva Cheki Korolo Korodu So Sampuna Prani Rita Kalyanta Samma Sambudikan Patakana Manasako Satma Sabdharma Desisundina Binamro Andut Katachu महायान सूत्र अलंकार को धम्म देशना अहिले हामी बोधिसत्व यानमा रहेर सम्माद सम्बुद्धत्व प्राप्ति हुनको लागि समस्त प्राणीहरूको उद्धारको लागि सद्धम्मको साधना गरेर यस दुर्लभ मानव चललाई सुखमय बनाउनको लागि जस्तो सुखी परिस्थितिमा पनि सुख सन्तुष्टतामा कायम रहनको लागि जस्तो सुखी परिस्थिति आइपर्दाखेरि पनि मन तलमाथि नहुनको लागि चाहे त्यो आफूले चाहेको पाएको अवस्था होस् चाहे त्यो आफूले चाहेको नपाएको अवस्था होस् चाहेको पाएर पनि नमात्तिने चाहेको नपाएर पनि नआत्तिने यस्तो किसिमको उपेक्षाको अवस्थामा रहनको लागि अनि सबै व्यक्तिहरूमा चाहे त्यो शत्रु होस् मित्र होस् वा चिनाजान नभएको सबैलाई एकनाशको भावना हुनुको लागि भव संसारमा महामारी रोगबाट शीघ्र मुक्त हुनुको लागि भइपरि आएको बाढी पहिरो जस्ता प्रकोपबाट बच्नको लागि र एकदमै गाह्रो अवस्था अनिकाल जस्ता कुराहरूको समाधान गर्नको लागि अनि हामीले सद्धम्मको अध्ययन र अनि अध्यापन गर्दैछौँ। त्यसमध्ये पनि विशेष गरेर महायान सूत्र अलङ्कार को बारेमा हामी अहिले अध्ययन र अध्यापन गरिरहेका छौँ र अनि यो अभ्यास गर्दाखेरि साधक साधिकाले कसरी अभ्यास गरिन्छ त भन्दाखेरि भगवानको सम्यक मार्गमा अध्ययन गर्ने एउटा तरिका हुन्छ अभ्यास गर्ने फेरि एउटा हुन्छ। अध्ययन गर्नको लागि भगवानको शासनमा अध्ययन मात्रै गर्ने हो भने अधिकांश व्यक्तिहरूले यदि अध्ययन गर्न मिल्छ धेरै जस्तो व्यक्तिहरू अध्ययन गर्न मिल्छ बौद्ध दर्शनहरूको अध्ययन गर्न मिल्छ तर जब हामी अभ्यास नै गर्न चाहन्छौँ भने अनि हामीले सबभन्दा पहिला अनि बुद्ध धर्म सङ्घको चाहिँ शरणमा जान नितान्त जरुरी छ। बुद्ध धर्म सङ्घको शरणमा गए तापनि यदि त्याग चित्तबाट प्रेरित भएको छैन भने भलै बुद्ध धर्मसँगको शरणमा गए तापनि त्यसलाई भनिन्छ लो जिक्तेनपा
लोजिकन भने सोच चाहिँ सांसारिक नै भयो। त्याग चित्त नभइकन यदि तपाईँ बुद्ध धर्मसँगको शरणमा जानुभएको छ भने तपाईँको सोच भलै तपाईँ त्रिरत्नको शरणमा गएको भए तापनि तपाईँ संसारको बन्धनमै फस्नु हुनेछ। त्यसैले यो बुझ्न जरुरी छ कि बुद्ध धर्मसँगको शरणमा जाँदाखेरि त्याग चित्त साथमा लिएर जानुपर्छ। त्याग चित्त साथमा रहेको हुनुपर्छ, तब मात्रै निर्वाण प्राप्त गर्न सकिन्छ अरे। अन्यथा शरण स्थान पवित्र भए तापनि शरणमा जानेवालाको सोच विचारमा पवित्रता आउन सकिन भनेदेखि फेरि त्यो एक किसिमको बन्धनै बन्दछ। पुण्य त पाइन्छ, फेरि पुण्य त पाइन्छ, यहाँ बन्धनै बन्छ भन्नुको तात्पर्य यहाँ पुण्य त पाइन्छ, तर त्यो पुण्यको फल भोग्नुको लागि फेरि भव संसारमा जन्मनुपर्छ। र त्यसरी यो फेरि एक किसिमको बन्धनै बन्छ। तसर्थ बुद्ध धर्मसँगको शरणमा हामीले जुन शरण गमन क्याब्डो भनिन्छ, यो पनि दुई किसिमको रहेछ नि, युल जिक्तेन पादङ लो जिक्तेन पा अरे। एउटा चाहिँ शरणमा जाने स्थान सांसारिक लौकिक, एउटा चाहिँ लोकोत्तर हुन्छ। शरणमा जाने वालाको जुन सोच छ त्यो पनि लौकिक र लोकोत्तरतर्फ तानिएको दुई किसिममा हुन्छ। शरणमा जाने स्थान लौकिक भन्दाखेरि अनि त्रिरत्नलाई छोडेर अन्य देवी देवताहरूको शरणमा जाने, त्यस्तै अनि रुखलाई देवता भगवान मानेर शरणमा जाने, पानीलाई त्यसै मानेर शरणमा जाने, आगोलाई ढुङ्गालाई यसरी शरणमा जानेहरू चाहिँ त्यसलाई त्यो शरण स्थान, त्यो शरणमा जाने स्थान जो छ त्यसलाई चाहिँ लौकिक भनिन्छ। किनकि त्यो शरणबाट चाहिँ भव संसारबाट मुक्त हुन सक्दैन, अनि त्यो शरण स्थानबाट चाहिँ भव संसारबाट मुक्त हुन सक्दैन। अर्को छ लोकोत्तर शरण स्थान। लोकोत्तर भने चाहिँ बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, कैशोक्सुम त्रिरत्न लोकोत्तर भयो। लोकोत्तर शरण स्थानमा चाहिँ शरण जान सक्यो भनेदेखि चाहिँ निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने कुरो त्यो भयो। अब शरणमा जाने सोच कस्तो किसिमको सोच आशयबाट शरणमा जाने होइन। शरणमा जाने स्थान त्रिरत्नै लोकोत्तरै भए तापनि शरणमा जाने जो सोच छ, जानेवाला जो सोच छ, त्यो कस्तो किसिमको सोचबाट प्रेरित भएर शरणमा जाने भन्दाखेरि एउटा चाहिँ फेरि त्रिरत्नको शरणमा गए तापनि त्याग चित्त होइन, यहाँ पर जुवा त्याग चित्तलाई साथमा नलिकन शरणमा गयो भने त्यसलाई लौकिक भनिन्छ। संसारकै शरणमा राखियो, त्यो संसारबाट मुक्त हुँदैन। त्यसैले साधक साधिकाले संसारबाट मुक्त हुनुको लागि त्याग चित्तबाट प्रेरित भएर अनि शरण गमन गर्न सक्यो भने चाहिँ त्यो किसिमको शरण गमनले मात्रै निर्वाणमा पुर्याउँछ, अरहत्वमा पुर्याउँछ, प्रत्येक बुद्धत्वमा पुर्याउँछ र अनि सम्यक बुद्धत्वमा पुर्याउँछ अरे। अन्यथा यदि हाम्रो मनमा त्याग चित्तबाट प्रेरित भएको छैन भनेदेखि चाहे हामी न्यूने व्रत बसौँला, चाहे हामी अष्टशील बसौँला, चाहे हामी समर्थ ध्यान गरौँला, चाहे हामी अब अन्य ध्यानहरू गरौँ, जे गरे तापनि त्यो फेरि त्याग चित्त छैन भने त्यो एक किसिमको बन्धन जस्तै बन्दछ अरे, मुक्त हुँदैन, संसारमै बस्छ। त्यसैले त्याग चित्त हुन नितान्त जरुरी छ। र त्याग चित्तको बारेमा हामीले धेरैपल्ट भनिसक्यौँ होइन। त्याग चित्त भनेको चाहिँ केलाई भनिन्छ भन्दाखेरि त्याग चित्त भनेको चाहिँ अनि यो भव संसार, चाहे त्यो स्वर्गलोक नै किन नहोस्, चाहे त्यो ब्रह्मलोक नै किन नहोस्, चाहे त्यो निराकार अरूप धातु लोक नै किन नहोस्, सारा भव संसार सियोको टुप्पो, सियो तीखो सियोको टुप्पोमा जहाँ पैताला राखे पनि त्यहाँ बिजाउँछ, सन्चो हुँदैन। त्यस्तै यो भव संसारमा जहाँ जन्मे तापनि सन्चो छैन रे। त्यसरी यो भव संसार पूर्ण रूपमा मुक्त हुने खालको सोच आशयलाई उत्पन्न गरेर त्यसबाट अनि प्रेरित भएर अनि बुद्ध धर्मसँगको शरणमा गएपछि चाहिँ त्यो किसिमको शरणमा
त्यो ढाँचाले सराउन गयो भने मात्रै अनि निर्वाण प्राप्त हुन्छ, अन्यथा हुनेवाला छैन भन्ने कुरा अभ्यास गर्दाखेरि चाहिँ यसरी त्रिरत्नको शरणमा जानै पर्ने हुन्छ। त्रिरत्नको शरणमा जाँदाखेरि पनि त्याग चित्तले प्रेरित भएर जानुपर्ने हुन्छ। त्यसपछि गएर अब अहिले हामी यहाँ बोधिसत्वको कुरा गर्दैछौँ। अनि बोधिसत्वले कसरी साधना गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि सबभन्दा पहिला बोधिसत्व बन्नुपर्ने हुन्छ। र बोधिसत्व बन्नुको लागि उसले बोधिचित्त उत्पाद गर्नुपर्ने हुन्छ। र बोधिचित्त उत्पाद हुनुको लागि उसको मनमा मैत्री करुणा भएको हुनुपर्छ। र मैत्री करुणाको माग जो छ त्यो पुरा गर्नलाई उसले बोधिचित्त उत्पाद गर्छ। त्यो बोधिचित्त पनि मात्र अरूको हितको लागि नै उत्पाद गर्छ, न कि आफ्नो हितको लागि। आफ्नो हितको लागि बोधिचित्त उत्पाद गर्यो भने त्यसलाई फेरि हिनयान भनिन्छ। अरूको हितको लागि बोधिचित्त उत्पाद गर्यो भने त्यसलाई महायान भनिन्छ। महायान हिनयानको सिमाना छुट्टिने यहीँबाट हो होइन। जस्तो हामीले चाहिँ अहिले भर्खर हामीले पढ्यौँ नि, साङ्गे छेदा छोकियो छ नामला झन्झो बन्धन दागी झिस्की बस्ने डोला फेन्चेर साङ्गे डुबरेस्यो नभनेर दागी फेन्चेर साङ्गे डुबरेस्यो भनेपछि त्यो हिनयानमा गयो होइन। दागी फेन्चेर मेरो हितको लागि बुद्ध बन्न सकौँ भन्यो भने त्यो हिनयानमा गयो। डोला फेन्चेर साङ्गे डुबरेस्यो भने जगत हितको लागि बुद्ध बन्न सकौँ भनेपछि त्यो महायाना भयो। त्यसकारण हिनयाना र महायानाको सिमाना चाहिँ यहाँबाट छुटिन्छ होइन। अरूको हितको लागि नै समाजमा बुद्ध बन्न चाहनुलाई महायाना भनिन्छ। आफ्नो हितको लागि समाजमा बुद्ध बन्न चाहनु, चाहे समाजमा बुद्ध बनै चाहे तापनि त्यो हिनयानै हुन्छ होइन। त्यसो भएकोले अब अहिले हामी चाहिँ महायाना हौँ हामी भनेर गमक्क पर्ने जरुरी छैन। तपाईँसँग यो खालको सोच छ कि छैन होइन, अरूको लागि भन्ने सोच छ कि छैन, त्यो सोच भएपछि मात्रै तपाईँ महायाना हुन्छ। नत्र भने लुगाले मात्रै महायाना हुँदैन होइन, सिल लिएकोले मात्रै महायाना हुँदैन। यो त सोचमा फरक पर्छ होइन। त्यसरी परार्थ अरूको हित नै गर्छु, समयसम्म बुद्धि प्राप्त गर्न पनि अरूको हितको लागि नै गर्नेछु, अरूको लागि नै म समयसम्म बुद्धता प्राप्त गर्नेछु भन्ने खालको सोच साहस छ भने मात्रै त्यस्तो मायाना भनिन्छ। यस्तो किसिमले चित्त उत्पाद गरिसकेपछि अनि साधक साधिकाले के गर्छन् भन्दाखेरि अनि त्यसपछि छोकसाक डिप्ज्याङ भनिन्छ। छोकसाक डिप्ज्याङ डिपच्यावा छोकसाकमा डिपच्यावा अनि छोकसाक डिप्ज्याङ। अनि एउटा चाहिँ छोकसाक भनेपछि के त भनेपछि अनि त्यसपछि साधक साधिकाले अनि पाप काट्ने काम गर्नुपर्छ, त्यसपछि पुण्य आर्जन गर्ने काम गर्नुपर्छ। तर पाप काट्ने काम र पुण्य आर्जन गर्ने काम चाहिँ अलिकति फरक जस्तो देखिन्छ, तर एउटै जस्तो हो त्यो होइन। पाप काट्दाखेरि पुण्य पनि कमाइरहेको हुन्छ, पुण्य कमाउँदाखेरि पाप पनि काटिरहेको हुन्छ एक किसिमले है। हामीले चाहिँ पाप काट्ने अलग्गै पुण्य कमाउने अलग्गै किसिमको भनेर अलिकति त्यस्तो नमानौँ। त्यस कारण हुन त अब पाप काट्ने हुन्छ, यस्तो छ। पाप काट्ने फेरि पाप काट्नेलाई जोड दिएर साधना गरिन्छ, तर त्यहाँबाट पाइरहेको हुन्छ। पुण्य कमाउनु फेरि पुण्य कमाउने जोड दिएर गइरहेको हुन्छ, तर पाप पनि काटिरहेको हुन्छ होइन। यिनीहरू लगभग सँगसँगै भइरहेको हुनुपर्छ। तसर्थ अनि साधक साधिकाले अनि पाप काट्ने काम पुण्य कमाउने काम गर्नुपर्छ। पाप काट्ने काम भएपछि दुःखबाट हामी उम्किन्छ, पुण्य कमाउने काम गरेपछि सुख पाइन्छ। दुःखबाट उम्किनु र सुख पाउनु कुरो उस्तो थियो होइन। तसर्थ अनि यो काम गर्दाखेरि चाहिँ अनि त्यसपछि क्रमशः अनि त्यो अनि खुड्किला हुँदै अनि हाम्रो मनको विकास अगाडि हुँदै जान्छ। जसलाई चाहिँ अब 5 मार्ग भनिन्छ। दर्शन मार्ग, के भन्छ सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशेष्य मार्ग होइन। अशेष्य मार्ग त बुद्धको भूमि नै भइहाल्यो होइन। यसरी क्रमशः अगाडि बढ्छ। त्यति बोधिसत्वको 10 भूमि हुन्छ। प्रमोदिता भूमि, विमला भूमिदेखि लिएर अनि धर्ममेघ भूमिसम्म 10 भूमिहरू हुन्छन्। 11औं भूमि त बुद्ध भूमि भइहाल्यो। त यस्तो किसिमले अनि साधक साधिकाले सबभन्दा सुरुमा समर्थ ध्यानतर्फ जोड दिन्छ। समर्थ ध्यानमा पोक्त भइसकेपछि अनि फेरि विपස්සना ध्यानलाई पनि जोड दिन्छ। अनि त्यसपछि विपස්සना ध्यानमा राम्रो भइसकेपछि समर्थ र विपස්සना अभिन्न रूपमा एकसाथमा लिएर जान्छ, अभ्यास गरेर लान्छ। यस्तो किसिमले अनि उसले चाहिँ 6 पारमी पनि पुरा गर्दै लान्छ। दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता। अझै प्रज्ञालाई 4 भाग लगायो भने 10 पारमिता हुन्छ। उपाय पारमिता, बल पारमिता, प्रणिति पारमिता, ज्ञान
पारमिता गरेर 10 पारमी पनि हुन्छ। यस्तो किसिमले चाहिँ उसले चाहिँ आफू सक्षम हुनुको लागि 10 पारमीको साधना गर्छ। त्यसपछि अरूलाई उद्धार गर्नुको लागि, अरूलाई सक्षम बनाउनुको लागि चत्वार्य वस्तु सङ्ग्रहानी रे दुवैपछि 4 किसिमको उपाय अपनाएर उसले अरूको हित गर्दछ। 4 किसिमको उपाय के हुन्छ? सबभन्दा पहिला दान दिनु, त्यसपछि प्रिय वचन बोल्नु, त्यसपछि अरूलाई सिकाउनु, त्यसपछि आफूले गरेर देखाउनु। यो 4 कुरा हो। कुन 4वटा? सबभन्दा पहिला दान दिनु, त्यसपछि प्रिय वचन बोल्नु, अनि अरूलाई सिकाउनु, अनि आफूले गरेर देखाउनु। आफूले गरेर देखाएपछि अरूलाई विश्वास हुन्छ अनि अरू पनि लाग्छन्। हो त्यस्तो कुरा हो। त्यसकारण अब यसरी यो अभ्यासमा अहिले हामी चाहिँ यो चत्वारी वस्तु सङ्ग्रहानी भन्नेमा आइपुगेका छौँ। र हिजो हामीले 2टा कुरा भनिसक्यौँ। एउटा चाहिँ दान दिने कुरामा हामीले अशुद्ध दानलाई त्यागेर शुद्ध दानतर्फ हामीले जोड दिनुपर्छ। शुद्ध दान दिएर अरूलाई सन्तुष्ट पार्न सक्नुपर्छ। गाह्रो काम हो यो, गाह्रो काम हो एक किसिमले। मेरो एकजना धम्म मित्र हुनुहुन्छ, उहाँ हाल अस्ट्रेलियामा बस्नुहुन्छ। केही वर्ष पहिलाको कुरा हो। उहाँको छोराको पास्नी थियो, पास्नी नभनौँ, पास्नी हो, पास्नी थियो, भात खुवाइ थियो। अनि उहाँले चाहिँ यसपालि मेरो बच्चाको पास्नीमा चाहिँ तामसिक भोजन नगर्ने, सात्विक भोजन गराउने भनेको। तामसिक भोजन भनेको चाहिँ अब हैन, माछा मासु लसुन प्याज सबै प्रयोग गरिन्छ त्यसमा, त्यसलाई तामसिक भोजन भनिन्छ। सात्विक भोजन भनेको चाहिँ अब शाकाहारी भोजनहरू, जुन लोकमा शाकाहारी भनेर कहलिएको छ ती भोजन शाकाहारी भनिन्छ। अनि उहाँले चाहिँ यसपालि शाकाहारी भोजनबारे नै अनि पार्टीहरू गर्नु पर्यो भन्ने कुरा भनेपछि कतिपय पाहुनाहरू आउनै मानेनन् रे, हामी आउँदैनौँ भन्ने कुरा भयो। यस्तो परिस्थिति अलिक गाह्रो छ। त्यसकारण पवित्र दान गरेर अर्कोलाई सन्तुष्ट पार्नु सक्नु भन्ने कुरा चाहिँ त्यो व्यक्तिलाई एकदम मान्नुपर्छ। सकेका छन्, सकेका हुने भन्नुपर्छ हैन, सकेका हुने भन्नुपर्छ। त्यसकारण त्यसरी अशुद्ध दानलाई छोडेर शुद्ध दानबाट अरूलाई सन्तुष्ट पारेर अनि प्रिय वचन हैन, प्रिय वचनको मूल कुरो चाहिँ अब धम्मदेशना गर्ने हो। धम्मदेशनाबाट उसलाई सन्तुष्ट पारेर हैन, अनि उसलाई यो 2टा कुरा हिजो गइसक्यो। अब आज आएर चाहिँ अर्थचर्या र अर्थको अनुकूलता भन्ने कुराहरू आयो। अब सबभन्दा पहिला अर्थचर्या भन्ने कुरा अब अरूलाई गराउनु रे, अरूलाई गराउनु, अरूलाई प्रिय वचनबाट ज्ञान सिकाइसकेपछि अरूलाई त्यो अभ्यास गराउनु रे। अब अरूलाई अभ्यास गराउँदाखेरि यसको लागि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरूलाई राम्रैसँग सिकाउने हो भने अरूको मनको कुरा आफूले राम्रोसँग जानेको हुनुपर्छ। अरूको मनमा के कुरा बढी खेल्छ भन्ने कुरा चाहिँ हामीले भलिभाँति जानेको हुनुपर्छ। त्यसलाई स्पष्टसँग जान्नको लागि तपाईसँग मनुष्य अभिज्ञ हुनुपर्छ। त्यो अभिज्ञ प्राप्त गर्नको लागि तपाईले समता ध्यान गर्नुपर्छ। समता ध्यान पुरा भएपछि मात्रै ती अभिज्ञहरू प्राप्त गर्छन् र तपाईले अरूको मनमा तोकेर हेर्यो भने उसको मनले के सोचेको छ तपाईले जान्नुहुन्छ, थाहा पाउनुहुन्छ। यदि यस्तो सद्गुण तपाईमा प्राप्त भयो भने अनि तपाईले अरूलाई सजिलैसँग धम्मदेशना गरेर सजिलैसँग अरूको हित गर्न सक्नुहुन्छ। त्यसैले दीपङ्कर श्रीज्ञान अतिशयले अनि उहाँको एउटा ग्रन्थ छ, नाम चलेको ग्रन्थ बोधि पथ प्रदीप, झाङसुप लम्की ढोलमारे बोधि पथ प्रदीप नाम गरेको ग्रन्थमा उहाँले सुरुमै भन्नुभएको छ कि अरूको हित गर्ने चाहन्छौ भने समता ध्यानमा निपुणता हासिल गरेर अरूको मन थाहा पाउने अभिज्ञा प्राप्त गर्नु रे। त्यो गर्यो भने अरूको हित गर्न एकदमै सजिलो हुन्छ। अरूको मनको कुरा आफूले चाल पाइसकेपछि त अरूहरू पनि अलिक हच्किन्छ, यसले त मेरो मनको कुरा थाहा पायो भने हुन्छ। अनि तपाईँले अरूलाई सही ढङ्गसँग सही मार्गमा ल्याउन सक्नुहुन्छ। त्यसैले ध्यान नगरिकन चाहिँ अरूको हित गर्ने यदि सजिलो छैन जस्तो लाग्छ। मोटामोटी हित त हुन्छ, त्यति थोर होइन, अलि हुन्छ, तर भने जस्तो अरूको हित गर्न चाहिँ
त्यो ज्ञान सिकाउने व्यक्तिमा चाहिँ अरूको मन थाहा पाउने खालको अभिज्ञ यो भोट पासमा एउटा मनुष्य भनिन्छ खालको चाहिँ हुनुपर्ने रहेछ। अब यहाँ अरूलाई सिकाउँदाखेरि हामी जस्तो साधारण हामीमा त्यस्तो सद्गुण त छैन। हामी जस्तो साधारण व्यक्ति हो, उसको हाउभाउ सबै हेरेर उसको बानी बेहोरालाई हेरेर मात्रै मोटामोटी रूपमा यसो जानकारी पाउन सकिन्छ हैन, अरू कस्तो व्यक्ति हो भन्ने कुरा। र त्यो हिसाबले सुरुमा हामीले अरूलाई सिकाउँदाखेरि उसले जानेको के छ त्यसलाई नै आधार मान्नुपर्छ। उसले जानेको राम्रो पक्ष है, फेरि जानेको त नराम्रो पक्ष थुप्रै हुन्छ। उसले जानेको गर्न जानेको राम्रो पक्ष के छ त्यसैलाई नै आधार मानेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। उसले जान्दै नजानेको कुरा नयाँ त्यहाँ थुपार्न थाल्यो भने त्यो व्यक्ति भड्किन्छ र उसलाई सही ढङ्गसँग अगाडि बढाउन सकिन्न। त्यसकारण उसले जानेको के छ, राम्रो पक्ष के छ त्यसलाई नै एउटा आधार बनाएर अनि हामीले अगाडि बढ्न सकिन्छ अनि ऊ पनि अगाडि बढ्न सक्छ। तसर्थ यस्तो किसिमले अब भगवानको सम्यक मार्गमा लगाउनको लागि उसले जीवनमा राम्रो पक्ष के जान्दछ त्यो सबै हामीले थाहा पाउनुपर्छ। राम्रो पक्ष जुन भगवानको सम्यक मार्गसँग विरुद्ध हुँदैन, सम्यक मार्ग कोही अन्तरमा पर्ने कुराहरूले जानेको हुनसक्छ। त्यस्ता कुराहरू छन् भने अनि त्यसलाई नै आधार मानेर त्यसलाई नै आधार बनाएर त्यसैबाट चाहिँ प्रारम्भ गर्नुपर्छ, अभ्यासको सुरुवात गर्नुपर्छ। एवं प्रकारले भनौँ न, हिजो हामीले प्रिय वचन भन्ने कुरामा हामीले धम्म देशना सही ढङ्गसँग गर्नुपर्छ भन्ने कुरा। प्रिय वचन भन्नाले उसलाई चाहिँ धम्म देशना सुनाएर बुझाउनुपर्छ। बुझेर मात्र हुँदैन, त्यो मनमा राख्नुपर्छ हैन, राख्न बुझाउनुपर्छ। बुझेको कुरा यहाँबाट बुझे यहाँबाट फ्याँक्यो भने भयो नि, फेरि त्यसलाई फेरि मनमा राख्न दिनुपर्छ। यसलाई भनिन्छ प्रिय वचन हैन। अब त्यसपछि गएर अर्थचर्य ध्वन्चोपा अर्थचर्य भनेको चाहिँ मनमा राखिसकेपछि, मनमा राखिराखेर काम छैन, अनि त्यसलाई अभ्यास गराउनुपर्छ हैन। त्यसकारण सबभन्दा पहिला उसलाई केही दियो, उसलाई आवश्यक पर्ने चिज के छ, अब त्यो स्वास्थ्य सम्बन्धी हुनसक्छ, शिक्षा सम्बन्धी हुनसक्छ, आर्थिक सम्बन्धी हुनसक्छ, के छ उसलाई एकदमै आवश्यक परेको त्यो चिज उसलाई दिएर अनि तपाईँको ऊ नजिक हुन्छ, तपाईँले गुण लायो नि त, उसलाई गुण लायो नि त। गुण लाएपछि उसले तपाईँलाई तुरुन्तै नकार्न सक्दैन, तपाईँको नजिक हुन्छ। नजिक भइसकेपछि अब तपाईँले उसलाई धम्म देशना गर्नुपर्छ। धम्म देशना चाहिँ गर्दाखेरि चाहिँ एकदमै ख्याल राखेर हैन, हरेक उपाय अपनाएर उसले धम्म देशना गर्नुपर्छ। धम्म देशना गरेर उसको मनमा त्यो धम्म ज्ञान राखिसकेपछि अनि उसलाई अभ्यास गर्न प्रेरित गर्नुपर्छ। अभ्यास गर्न लगाउँदाखेरि यदि उसले चाहेन, ओहो म त अभ्यास गर्न सकिनँ हो, मेरो बालबच्चा पाल्नु पर्यो, मेरो अफिस छ अथवा म खेती किसानी गर्ने काम छ, मेरो थुप्रै कामहरू छ, धम्म गरेर म सकिन्न हो भनेर भन्नेहरू थुप्रै हुन्छन्। त्यस्तो परिस्थितिमा आइसकेपछि अनि हामीले सिकाउने व्यक्तिले तिमी तर्सिनु पर्दैन, तिमी डराउनु पर्दैन। भगवानको पालामा एउटा झुक्क्याएर धर्म अभ्यास गराउँदाखेरि त त्यो व्यक्ति महान भएको थियो भने, तिमीले साँच्चीकै गर्यो भने त, थोरै मात्रै गर्यो भने त त्यसको त भन्नु नि के पर्यो र हैन। झुक्क्याएर गराउँदाखेरि त त्यो व्यक्ति महान भयो भने, साँच्चीकै सोचेर गर्यो भने त भन्नु नि के पर्यो भने जस्ता कुराहरू भनेर अनि उसलाई बिस्तारै हैन
त्रिरत्नको शरण गमन गराएर अनि बोधिचित्त लिन लगाउनुपर्छ। यसरी बोधिचित्त लिन लगाइसकेपछि अनि यसबारेमा पनि फेरि बोधिचित्तको फाइदाहरू मुनाफाहरू टन्नी भनिदिनुपर्छ। जुन बोधिचर्याको पहिलो अध्यायमै छ, बोधिचित्तको कति महानता रहेछ भन्ने कुरा चाहिँ होइन। महानता मात्र होइन, त्यसलाई अपनायो भने तुरन्तै त्यसको फल पनि अहिलेदेखि नै पाइहालिन्छ होइन। अनुभूति जाग्छ नि त अभ्यास गरेपछि। ती कुराहरू पनि राम्रोसँग भन्न नितान्तै जरुरी छ। त यस्तो किसिमले बिस्तारै उसलाई चाहिँ अनि भगवानको सम्यक मार्गमा ल्याउनको लागि बेला बेलामा भगवानको चाहिँ जीवनी घटनाहरू पनि कथाहरू पनि उसलाई बेला बेलामा सुनाइदिनुपर्छ। त्यति मात्रै होइन, तपाईँसँग भगवानको जीवनीसँग सम्बन्धित कथाहरूको पुस्तकहरू थुप्रै हुनुपर्छ तपाईँसँग। र बुद्ध मात्रै होइन, बुद्ध पछि आएका होइन अन्य कल्याण मित्रहरूको जीवनीहरू पनि भएको किताबहरू तपाईँसँग राम्रो हुनुपर्छ, बुझ्ने भाषामा भएको हुनुपर्छ। त्यसो नम्बर 1 नम्बर 2 लेखेर चाहिँ उसलाई पहिला यो किताब पढ, त्यसपछि त्यो किताब पढ भनेर किताब क्रमैसँग उसलाई चाहिँ हेर्न दिनुपर्छ। यदि उसलाई पढ्न आउँछ भने, यदि ऊ अनपढ हो, उसले अक्षर पढ्न आउँदैन भने अब अहिले त सजिलो छ, अहिलेको जमानामा त सजिलो छ होइन। रेकर्डिङ गरेर भए पनि अथवा युट्युबतिर के गरेर भए पनि उसलाई त्यो सुन्न दिनुपर्छ। उतातिर भगवानको जीवनीहरू र कल्याण मित्रका जीवनीहरू र सुनाउँदै जाने, त्यसले गर्दाखेरि उसको मनमा एउटा श्रद्धा सद्भाव भगवानप्रति सद्भाव जागेर आउँछ। यतातिर अभ्यास गर्यो भने हाम्रो मन अशान्त भएर शान्त हुन्छ, अप्ठ्यारोबाट सजिलो हुन्छ, दुःख पीडा पर्दाखेरि यसले मद्दत दिन्छ भन्ने कुरालाई बुझाउँदै अभ्यासको सुरुवात पनि गराउने। त यस्तो किसिमले चाहिँ व्यक्तिलाई बिस्तारै बिस्तारै सम्यक मार्गमा चाहिँ लानुपर्ने हुन्छ। र यसरी ल्याइसकेपछि अब कोही व्यक्ति धेरै पाप गरेका हुन्छन्, त्यस्ता चाहिँ घना पाप गरेका, जघन्य पाप गरेका व्यक्तिहरूलाई पनि भगवानको सम्यक मार्गमा ढोका खुल्ला छ। अरूले हेपेर उ गरेर त तल्लो जात छिची दुर भनेर फ्याँकेका त्यस्ताहरू पनि छन्। तिनीहरूको लागि पनि यो सम्यक मार्गमा ढोका खुल्ला छ, स्वागत छ। यहाँ कुनै जातिवादीको कुरा छैन, यहाँ कुनै त्यो पापी भन्ने घृणा गर्ने कुरा छैन। यहाँ त सानो पाप होस् या ठुलो पाप होस्, पापसँग एउटा गुण हुन्छ। हुन त पापसँग सबै बैगुनी छ, पापले त दुःखै दिन्छ हामीलाई, तर एउटा गुण छ अरे। त्यो गुण चाहिँ के हो भन्दाखेरि त्यो पाप कर्म होइन काट्न सकिन्छ, पाप कर्मलाई काट्न सकिन्छ अरे। अब यसमा अलिकति हामीले ध्यान दिएर बुझ्नुपर्छ। पाप काट्ने भनेको के हो, कस्तो कुरोलाई पाप काटेको भनिन्छ भन्दाखेरि भगवानले पाप काट्नलाई 4वटा उपाय बताउनु भएको छ, जसलाई भगवानको भाषामा त्यसलाई 4 बल भनिन्छ। 4 बललाई अपनाएपछि जस्तो सुकै पाप पनि काटिन्छ भनेर भनिएको छ होइन। त्यो 4 बललाई अपनाएर ताराढोलमा को स्तुति पाठ गर्यो भने पाप काटिन्छ भने त्यहाँ त्यसमा भने चाहिँ दिक्पा थाम्च्या रप्तु जोममा अरे सबै पाप काटिन्छ भन्ने स्थितिमा छ होइन। तर 4 बल त हुनु पर्यो, 4 बल नभइकन चाहिँ पाप काट्दैन। पाप काट्नलाई 4वटा बल हुनुपर्छ। 4वटा बल भएर चाहिँ भद्रचर्य पाठ गर्यो भने पनि पाप काटिन्छ। भद्रचर्यमा ढेदा मलियसु झ्याउर दिक्पा दागी गिप चिसिपा ढेदा थाम्च्या दागी सोस्रो स्याक भनेपछि होइन। अनि 4 बललाई अपनाएपछि भद्रचर्य चाहिँ पाठ गरेर साधना गर्न सक्यो भनेदेखि पाप काटिन्छ भनिन्छ। त्यस कारण 4 बल के हो त भन्दाखेरि एउटा बल हो साक्षी बल। साक्षी, अब साक्षी भने मैले फेरि तपाईँले साथी यो अरू छ, यो साक्षी भनेको चाहिँ के हो, साक्षी भनेको चाहिँ साक्षी बस्नु भन्छ नि हामीले, साक्षी बस्नु भन्छौँ नि त, विटनेस, इङ्ग्लिसमा विटनेस भन्छ, विटनेस साक्षी बल। त्यो साक्षी बस्दिने व्यक्ति चाहिँ निष्पाप भएको हुनुपर्छ। फेरि जो पाइतिर साक्षी बसेर साक्षी हुँदैन। पाप काट्नलाई पापी मान्छेले साक्षी राखेर पाप काटिँदैन।
त्यसकारण निष्पाप भएको व्यक्तिलाई हामीले साक्षी राख्नुपर्छ। त्यो निष्पाप भएको व्यक्ति चाहिँ नि सम्यकसँग भगवान् बुद्ध हुनुहुन्छ। उहाँहरू र उहाँको शिष्यहरू थुप्रै त्यस्ता निष्पाप भइसकेका हुन्छन्, उनीहरूलाई चाहिँ साक्षी राख्ने। त्यसपछि गएर अनि अर्को एउटा बल छ, पश्चातापको बल। पश्चाताप हैन, हामीले थाहा नपाएर झुक्किएर बिख खायो भने, खाइसकेपछि पछि थाहा पायो भने हामीले के हुन्छ, के महसुस हुन्छ? लौ नि खत्तम भएछ, खत्तम भएछ भने आउँछ हुँदैन? पश्चाताप आउँछ नि। त्यस्तै हामीले जानेर गरेका हुँला, नजानेर गरेका हुँला, अतीतका अनादिकालदेखि पाप त हामीले अनादिकालदेखि गर्दै आइरहेका छौँ र त्यो पाप प्रति पश्चाताप भन्नुको तात्पर्य पापलाई पाप हो भनेर स्वीकार गर्ने। पापलाई पाप हो भनेर स्वीकार्नु, त्यो भनेको के त भन्दाखेरि पाप गरेपछि दुःखै पैदा गर्छ पापले भनेर स्वीकार्नु, पापको फल दुःख मात्रै हुन्छ भनेर स्वीकार्नु। त हरदम हर क्षण हर पल पापको पक्षमा आफू नउभिनु हैन। यसलाई भनिन्छ पश्चाताप। पश्चाताप यो दोस्रो बल। तेस्रो बल बाचा बल। बाचा गर्नु पर्यो। अब आफूले यो पापको पक्ष लिने छैन हैन, पापलाई पाप होइन भन्ने पक्ष लिने छैन, पाप कर्मलाई मैले सही कर्म हो भनेर निर्धक्कका साथ स्वीकार गर्ने छैन। अब उपरान्त मैले पापलाई पापै हो, अब उपरान्त मैले पापलाई पापै हो भनेर स्वीकार गरी हैन, आफूले जानी जानिकन निर्धक्कसँग ती पाप कर्म पुनः दोहोऱ्याएर गर्ने छुइनँ अरे। बाचा गर्नु पर्यो। त्यसपछि चौथो बल चाहिँ अब अहिलेको साक्षी, पश्चातापको बल, प्रतिज्ञाको बल, तीनटा भएपछि अवश्य पनि पाप काट्छ भन्नेमा विश्वस्त हुनु पर्यो। आत्मविश्वास हुनु पर्यो। अलिकति बुद्धि भाषामा आत्मविश्वास हुनु पर्यो। फेरि त्यतामा विश्वस्त भयो भने फेरि पाप काटिँदैन। विश्वस्त हुनु पर्यो। पाप कर्म हो भनेर बताउने पनि त्यही बुद्ध हुन्। यो चारवटा बललाई अपनाएर पाप काटेमा पाप काटिन्छ भन्ने पनि त्यही बुद्ध हुन्। बुद्धले ढाँट्दैन। त्यसरी मैले यो चार बल अपनाएँ, अब मेरो पाप काटिन्छ भन्नेमा विश्वस्त हुनु पर्यो। यसरी विश्वस्त भएपछि मात्रै अनि पाप काटिन्छ अरे। अब यो हुनुको लागि एउटा घटना छ। कुब्लाई खान, तपाईँहरूले सुन्नुभएको होला, इतिहासमा आउँछ। कुब्लाई खान भन्ने एकजना सम्राट हुन्, मङ्गोलका सम्राट हुन् र उनका गुरु चाहिँ यो शाक्य गुरु हुनुहुन्थ्यो। उहाँको नाम छेगेल फाक्पा भनिन्थ्यो। उनका राजगुरु हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ अब राजा भएपछि त पाप धेरै गरेका हुन्छन् के अरे। राजा हुन्छ, पाप धेरै गरिरहेका हुन्छन्। अब पाप काट्नलाई चार बल त भनियो। चार बल मध्ये पनि महत्त्वपूर्ण कुरा चाहिँ कुन चाहिँ हो त? चार बुन्दा मध्ये महत्त्वपूर्ण बुन्दा चाहिँ कुन चाहिँ हो त भनेर सोधे। कसले? कुब्लाई खानले। कसलाई? छेगेल फाक्पा कल्याण मित्रलाई। अनि छेगेल फाक्पा कल्याण मित्रले भन्नुभयो चार बल मध्ये पनि दुईटा बल चाहिँ नितान्त आवश्यक छ भन्नुभयो। कुन दुईटा भनेपछि पश्चातापको बल र प्रतिज्ञाको बल। पहिला गरेकोमा पश्चाताप हुनुपर्ने, अब उपरान्त दोहोऱ्याएर नगर्ने भन्नेमा प्रतिज्ञा हुनुपर्ने। यो दुईटा पुरा भएपछि पाप काटिन्छ अरे। यो कुरा पनि धेरै महत्त्वपूर्ण कुरा छ। तसर्थ यसरी पाप काट्ने कुरो यो हो। यदि पाप नकाटिने हो भने अङ्गुलीमाला भन्ने व्यक्ति भगवान् बुद्धले ज्ञानमा
ल्याउन सक्नुहुन्न थियो। किनकि त्यहाँ के देखिन्छ भन्दाखेरि अङ्गुलीमाला र बुद्ध बीचको संवादमा अङ्गुलीमालाले के भन्छ, अब म समाजमा आएर पनि के पो गर्नु छ र, समाजले त मलाई मान्छे भनेर स्वीकार्दैन, मलाई त्यो डाका हत्याराको दर्जा दिइसकेको छ, अब म तपाईँले भनेको कुरा मानेर समाजमा आएर अब के पो हुनेवाला छ र, भइगयो मलाई यस्तै अवस्थामा छोडिदिनुहोस् भनेर अङ्गुलीमालाले भनेको देखिन्छ। अङ्गुलीमालाले त्यो किन भन्यो भने अब समाजमा आएर उसको पक्षमा बोलिदिनु को नै पो छ र, अब उसलाई त सबैले घृणा गर्छन्, पापी त पापी हत्यारा भन्छन्, समाजमा मेरो स्वीकार्य छैन, त्यसैले भइगयो भगवान् म अब समाजमा आउन जरुरी, म आएर के पो होला र भनेर अङ्गुलीमालाको जो भनाइ छ त्यो भनाइको अर्थ के भन्दाखेरि गरिसकेको पापलाई फेरि काटेर त्यहाँ शुद्ध पार्न सकिँदैन भन्ने कुरा हो नि त। उसले उसो भने त्यो यत्रो पाप त मैले गरिसकेँ, 979 मान्छेको हत्या गरेर मैले औँलाको माला त लगाइसकेको छु, अब म पुनः समाजमा आएँ भने समाजले मलाई स्वीकार गर्नेवाला छैन, किनकि म त पापी हुँ, हत्यारा हुँ भनेर भन्यो। त्यसमा स्वयं भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि तिमी जो पापी हत्यारा भन्छौ त्यसलाई पखाल्न मिल्छ भन्ने चाहिँ भगवान्को आशय त्यो हो, त्यसलाई पखाल्न मिल्छ, त्यसलाई पखाल्न मिल्छ भन्ने पक्षमा म खडा छु, भले अरू खडा होला नहोला त्यो पक्षमा म खडा छु। तिमीले यो पखाल्नेतर्फ तिमी आउँछौ भने तिम्रो पक्षमा म हुन्छु, म तिमीलाई स्वीकार्छु भनेर भगवान्ले स्वीकार गरेपछि मात्रै अङ्गुलीमालाले चाहिँ त्यो रक्तम्य हतियार छोडेको हो हैन। त्यस्तै अनि उसको पनि पाप पखालियो, पाप काटियो, यो कुरा स्पष्ट छ। उ त झन् अरहतै भयो, पाप काट्ने मात्रै त अरहत भयो झन्। त्यस्तै अन्य केही व्यक्तिहरू पनि छन् जस्तो अजातशत्रु, आफ्नो धर्मात्मा बाउको हत्यारा भएको भनिन्छ क्या, त्यहाँ बाउको हत्या गरेका थिए भनिन्छ। पछि उनले सही कल्याण मित्र फेला पारे, सम्यकसम भगवान बुद्ध उनका कल्याण मित्र भए। त सम्यकसम भगवान बुद्धकै आज्ञाबाट उसले पनि पाप पखाल्यो र बाउ हत्या गरेको पाप, जघन्य पापको जुन फल बोल्नु त्यो फल थोरै मात्रै भोगेर ऊ त्यहाँबाट मुक्त भएको भन्ने कुरा छ। त्यसकारण चाहे त्यो आकाशको चन्द्रमा बादलले ढाकेको होस्, चाहे त्यो बादलबाट मुक्त भएको चन्द्रमा होस्, चन्द्रमा त चन्द्रमा नै हो। बादलले नढाकेको अवस्थामा मेघ मुक्त भएको चन्द्रमा झन् त्यो त सुनमा सुगन्धै भइहाल्यो, चन्द्रमै हो, प्रष्टि हो। तर घना बादलले ढाकेको चन्द्रमा जब त्यो बादल हटिसकेपछि चन्द्रमा त चन्द्रमै हो। त्यस्तै हामीहरू सबैसँग एउटा चाहिँ बुद्ध समानको चित्त शुद्ध, मनको शुद्धता छ, मनको पवित्रता छ, मनको वास्तविक स्वरूप चाहिँ पवित्र छ, त्यो स्वभावैले शुद्ध छ भने त्यो त हाम्रो प्रकृति स्वभाव हो नि हैन। राग, रिस, मोह, हत्या, हिंसा, धुर्त्याइ, छलकपटीहरू त्यो त आकस्मिक हो नि, त्यो त अस्थायी हो नि हैन। स्थायी त मनको स्वभाव पवित्र शुद्ध छ, त्यो बुद्ध समान छ भने त्यो अस्थायी कुरोलाई हटाइदिइसकेपछि त स्थायी कुरो त रहिरह्यो, त्यो सफाइ छ। त्यो भनेपछि पापलाई हटाएमा हटाउन सकिन्छ, पापलाई काटेमा काट्न सकिन्छ भन्ने कुराको बारेमा राम्रोसँग बताउन सक्नुपर्छ, उसलाई विश्वस्त गराउन सक्नुपर्छ। जो व्यक्ति पापी छ हैन, उसलाई घृणा गरेर होइन कि उसलाई सही बाटो देखाएर वास्तविकता के हो बुझाएर उसले गरेको पाप कटाउनुपर्छ हैन। त्यस्तो किसिमले बिस्तारै बिस्तारै त्यसुकै मूर्ख व्यक्तिले पनि धम्ममा ल्याउन सकिन्छ। किनकि जतिसुकै मूर्ख व्यक्ति
पनि अज्ञानी व्यक्ति पनि उसको मनको स्वभाव शुद्ध हुन्छ, मनको स्वभाव बुद्ध समानै छ। त्यसकारण उसलाई आकस्मिक अस्थायी नकारात्मक सोच विचारले मात्रै उसलाई चाहिँ धमिलो पारिदिएको हो। वास्तवमा उसको मन त कञ्चन छ, मनको स्वभाव त कञ्चनै छ भनेर हौसला बढाएर ती पापीहरूको लागि पनि भगवानको सम्यक मार्गको ढोका खुल्ला छ। उनीहरू यहाँ आएर अभ्यास गर्न सक्छन्। नपत्याए तपाईँले भगवान बुद्धको जीवनीमा हेर्नुहोस्, कस्तो कस्तो दर्दनाक अवस्थामा फँसेका व्यक्तिहरू पनि भगवानको सही मार्गमा आएर उनीहरूले शान्ति प्राप्त गरे हैन। त्यस्ता चोर, डाका, फटा, वेश्यावृत्ति गर्ने, हत्या गर्ने, बाउ मार्न पछि नहट्ने, आमा मार्न पछि नहट्ने, यस्ता खालका व्यक्तिहरू अन्तमा आएर भगवान बुद्धको ज्यान ल्यावा, भगवान बुद्धलाई ज्यान लिन खोज्ने, बुद्धलाई त कसैले मार्न सक्दैन तर पनि मार्छु भनेर पछि परेका ज्यान लिन खोज्ने व्यक्ति पनि कति थुप्रै थिए, त्यहाँ थुप्रै थिए। त्यसमध्ये एउटा देवदत्त पनि हो। त्यस्तो देवदत्तलाई पनि भगवानको अनुकम्पा महाकरुणाको चाहिँ वर्षा भयो। भगवानले उसले अन्तिम प्राण जाने बेला धरीमा पनि करुणाको हात फैलाउनु भयो। देवदत्त यसतर्फ आऊ, यसतर्फ आऊ, तिमी जुन तर्फ जाँदैछौ त्यहाँ खतरा छ, तिम्रो भविष्य अँध्यारो छ, यसतर्फ आऊ भनेर भगवानले हात फैलाइरहनु भयो। अब यस्ता कुराहरू थुप्रै छन् त्यहाँ। अब भनिन्छ कि देवदत्तले जघन्य पाप गरे तापनि भगवानको करुणा उनीमाथि रहिरह्यो र अझै महायानको सूत्रहरूमा त एक दिन देवदत्त समाजमा बुद्ध भएरै जान्छन् भनेर पनि बताएको छ हैन। त्यसकारण भगवानको यो सम्यक मार्गमा त्यस्तो सुकै अपराधीको लागि पनि ढोका खुल्ला छ, दैलो खुल्ला छ। त्यस्तो सुकै अपराधी पनि त्यो अपराधी होइन, उसलाई त अपराधले अपराधी बनाइदिएको हो। उसको वास्तविक स्वरूप त ऊ शुद्ध छ, ऊ शुद्ध बुद्ध समान छ। पनि भगवानको भनाइ त्यस्तो हुन्थ्यो। अनि मान्छे स्वभावैले नराम्रो भनेर भगवानले कहिले पनि भन्नु भएन। उसलाई विभिन्न परिस्थिति, विभिन्न चाहिँ हैन अवस्थाले त्यस्तो अवस्थामा उसलाई चाहिँ धमिलो बनाइदिरहेको हुन्छ। तर त्यो धमिलो त अस्थायी हो, स्थायी त होइन। त्यसलाई हटाएमा हटाउन सकिन्छ, हटाउने उपाय पनि छ। उपाय अपनायो भने त्यो हट्छ पनि, अनि ऊ शुद्ध हुन्छ, ऊ बुद्ध हुन्छ। त्यो बुद्ध हुने हामी सबैसँग त्यो हक छ। हामी बुद्ध हुने पाउने हक सबैसँग छ। त्यसकारण मैले यहाँ भन्छु, अन्य सम्यक मार्गबाट बाहिर भएका अन्य धर्मावलम्बीहरूमा आफू भगवान बन्ने भन्ने चाहिँ अलिक गाह्रो छ। कोही कोहीमा आर्ग्यु, तर अधिकांशमा चाहिँ के छ भने चाहिँ भगवान कोही छन्, हामी उसको दास हो, भगवान दास हैन। हामी उसको दास भएर बस्न पायो भने पुग्यो भन्ने खालको कुराहरू थुप्रै छ हैन। यता सम्यक भगवान बुद्धको मार्गमा चाहिँ हरेक व्यक्तिहरू भगवान बन्ने हक छ, भगवान बन्न सक्छ यदि उसले त्यो अस्थायी धमिलोलाई सङ्लो पार्न सक्यो भने सबै भगवान बन्न सक्छ भन्ने चाहिँ भगवान बुद्धको मान्यता त्यो हो। र त्यो भगवान बन्न सक्छ भन्ने एउटा आधार के छ भन्दाखेरि हरेक प्राणीहरूसँग भगवान बुद्धको गर्व छ। सुगत गर्व भन्छु यहाँलाई, सुगत गर्व छ। बुद्ध हुने बिउ छ, बिउ छ, मात्र त्यसलाई मलजल गर्नु पर्यो अनि बुद्ध जागिहाल्छ। कुरो त्यति मात्रै फरक हो। हामीले जबसम्म मलजल गर्न सकेनौँ त्यो बिउमै भर्खरैमै रहिरहन्छ हैन। जब हामीले त्यसलाई मलजल गरेर सही ठाउँमा पुर्याएर मलजल गर्न सक्यो भने त्यो जाग्छ, त्यो बुद्ध बन्छ। त्यो हरेक प्राणीहरूसँग छ। त्यसैले हामीले हरेक प्राणी, कुनै पनि प्राणीहरूलाई अपमान गर्नु हुँदैन, उसले अपशब्द बोल्नु हुँदैन, किनकि उसँग बुद्ध हुने बिउ छ। चाहे त्यो धर्ममा लागेको होस्, चाहे त्यो अधर्मी होस्, चाहे त्यो आस्तिक होस्, चाहे त्यो नास्तिक होस्, सम्पूर्ण प्राणीहरूलाई हामीले सम्मान गर्नुपर्छ। किनकि भोलि तपाईँ बुद्ध पनि उनीहरूकै मद्दतबाट हो।
जो प्राणी बुद्ध बन्छन् त्यो प्राणीहरूको मद्दतबाट बुद्ध बनियो। उहाँहरूको मद्दत नभइकन बुद्ध बन्न सक्दैन। अरू कुरा छोडिदिउँ, तपाईँले एउटा अभ्यास गर्नलाई त्यो शत्रुको मद्दत चाहिन्छ। त्यो त सहनशीलताको अभ्यास, सेपा गुम्बा होइन। सहनशीलताको अभ्यास गर्नुलाई शत्रुको मद्दत बिना तपाईँ सहनशीलताको अभ्यास गर्न सक्दैन। 1 सक्दैन, 2 सक्दैन, 3 सक्दैन। त्यसैले जब खुङ्खार शत्रुको सामना तपाईँले गर्नुहुन्छ र तपाईँ सहन सक्नुभयो भने त्यहाँ सहनशीलताको अभ्यास भयो। त्यही व्यक्ति भोलि गएर बुद्ध बनियो। नसहने व्यक्ति बुद्ध बन्न सक्दैन। शत्रुको सामना गर्न नसक्ने व्यक्ति कोही पनि बुद्ध बन्न सक्दैन। त्यसकारण जो व्यक्तिले शत्रुको सामना गर्न सक्छ, सहन सक्छ, ऊ आफूले जितेको हुनेछ होइन। आफूले जित्छ कहिले? जब उसले सहन शक्तिमा चाहिँ विकास गर्न सक्छ, सहन शक्तिमा, सहनशीलतामा अटल रहन सक्छ। तब उसले आफूलाई जितेको हुन्छ र ऊ बुद्ध बन्छ भोलि गएर। तसर्थ यस्तो किसिमले हामीले चाहिँ यसरी हेर्नु पर्यो होइन। हरेक प्राणीलाई हामीले चाहिँ एउटा नर्गलोकको चाहिँ व्यक्तिदेखि लिएर र सेफ्टी ट्याङ्कीको किरा फटानादेखि लिएर स्वर्गलोकका ब्रह्मलोकका देवी देवतादेखि सबैलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ कि उनीहरू हरेकको मनमा बुद्ध नेचर, सुगत गर्व छ। बुझ्नु भएन? समस्या त त्यो हो, आकस्मिक हो। समस्या त त्यो अस्थायी हो, त्यो वास्तविक त होइन। जति पनि हामीले समस्या आइरहेको छ त्यो झुटोमा टिकेको हुन्छ, त्यो सच्चाइमा टिकेको हुँदैन। समस्या दिदी सबै झुटो खोक्रोमा टिकेर आइरहेको हुन्छ होइन। रिस आयो, रिस पनि खोक्रोमा टिकेर आइरहेको हुन्छ। लोभ जाग्यो, त्यो पनि खोक्रोमै टिकेको हुन्छ। मोह जाग्यो, त्यो पनि खोक्रोमै टिकेको हुन्छ। खोक्रो भन्ने अर्थ के हो? जसको वास्तविकतै छैन, त्यस्तोमा टिकिरहेको हुन्छ। त्यसैले त्यो अस्थायी भयो। त्यसैले त्यो हटाएमा हट्न सक्ने भयो होइन। त यसरी बुझेर हामीले मान्छेहरूलाई एकदमै साहस दिन सक्नुपर्छ। कहिले भन्छ नि, म एकपल्ट मेरो मावली गाउँमा गएको थिएँ। मेरो मावली गाउँ, उनीहरू भण्डारी खलकेर हुन्। माथि मेरो मावली घर छ, त्योभन्दा मुनितिर फेरि अर्को सानो गाउँ पनि छ। त्यो गाउँमा मेरो आफ्नो मामाको आफन्त पर्ने हुनुहुन्छ। मेरो मामाको सासू पर्थ्यो। म सिक्किस्तै बिरामी भएको बेला म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि म अलिकति भगवान् बुद्धको धर्ममा लागेकोले अब केही मेरो एउटा कर्तव्य हुन्छ होइन। म भगवान् बुद्धको चेला भएको नाताले त्यो सिक्किस्तै बिरामी भएको आमाने सामना हुँदाखेरि मैले उसलाई कसरी मद्दत दिन सकिन्छ भन्ने मेरो एउटा कर्तव्य हुन्छ। र मैले उनलाई मैले बुद्ध धर्मबारेमा केही बोलेँ। उनीहरू बुद्धिस्ट होइनन्। अनि भगवान् बुद्धको धर्मको बारेमा केही मैले बोलेँ। त्यति बेला मलाई अलिकति बोल्ने तरिका त्यति आउँदैन थियो। तर पनि अब सिद्धि भनेपछि त मान्छेलाई त्यो कुरा पचाउँदैन। अनि उहाँले के भन्नुभयो, आफू यहाँ मर्न लागिरहेछ, कहाँ त्यो कुरा मैले बुझ्न सक्छु त, अप्नाउन सक्छु। आफू मर्न लागिरहेछ, आशाभित्र फत्र पर्नु भएको छ। त्यस्तो बेलामा उनले के पो सोच्न सक्दैन होइन। त्यस कारण एकदमै त्यस्तो बेलामा चाहिँ एकदमै होसियारपूर्वक त्यो मान्छेलाई मन पर्ने हिसाबले बताउन सक्नुपर्छ। त्यो भाषाको मिठास मलाई त्यति बेला थिएन। म भर्खर इन्डियाबाट पढेर आएको थिएँ। अनि फलाना तिमी अहिले मर्न लागेको छौ, सास जान लागेको छ, तिमीले अहिले यसरी सोच्नुपर्छ, यसरी बस्नुपर्छ भनेर अलिकति त्यस्तो भाषा प्रयोग गरेर भन्दाखेरि त उहाँ बिरामी त झन् आत्ति उ त होइन। त्यस कारण एकदम होसियारपूर्वक, त्यस्तो बेलामा धेरै होसियारपूर्वक भन्न सक्नुपर्छ होइन। तसर्थ हामीले बुझ्नु पर्दाखेरि व्यक्तिलाई जब हामीले धम्म देशना गरेर सही मार्गमा ल्याउन यति सजिलो अवश्य पनि छैन, गाह्रो काम हो। त्यसमध्ये पनि सम्यक मार्गबाट बाहिरी रहेका व्यक्तिहरूलाई भगवानको सम्यक मार्गमा अब फेरि बुद्ध धर्म के छ भने तिमी मेरो धर्म राम्रो छ यहाँ आऊ भनेर भन्ने कुरा पनि हुँदैन। मात्र उसलाई बाटो देखाउने हो, यस्तो भन्ने हो होइन। यदि उसले राम्रो लाग्छ भने ऊ आउन सक्छ, उसलाई ढोका खुल्ला छ। यति नै कुरा हो, कुरै यति हो। तसर्थ अब एउटा भोट भाषामा भनेको छ नि, खा ढकपो न न्यान डेल्न खा स्यानपो मिद्यो के मितौँ भन्ने एउटा
कहावत छ। यो भनेको अर्थ चाहिँ खा ढाकपो त न्यान टेल्न भनेपछि बोली बिक्नी हैन, बोली बिक्नीसँग सम्बन्ध भयो भनेदेखि बोली बिक्नी खा ढाकपो पनि अलिकति कडा वचनवाला अथवा के भन्छ नि त्यसलाई अधिकार भएका, बोल्न अधिकार भएका हैन, उसले चाहिँ जे बोले पनि उसको अधिकार छ भन्ने जस्तो हुन्छ। यस्ता व्यक्तिहरू हुन्छ नि पावरमा पुगेका। त त्यस्ता व्यक्तिहरूसँग सम्बन्ध भयो भनेदेखि अनि आफूले नचाहँदै पनि उसको पछि लाग्नुपर्ने हुन्छ अरे हैन, उसको पछि लाग्नुपर्ने हुन्छ भन्ने एउटा कहावत छ अरे। भन्नुको तात्पर्य हैन, एकदमै धनी व्यक्ति, पावर भएको व्यक्ति सँग चाहिँ कुटुम्ब गाँस्यो हैन, नाता बनायो भने अनि त्यो नाता बनाउने आफू कमजोर भएकोले अनि अब त्यो पावरवाला उसमा त पावर छ, पावर भएकोले अनि तपाईले उसलाई छोड्न सक्दैन अरे। हो त्यो कुरा हो, किनकि उसको पावरले तपाईलाई छोड्दैन। उसको पावरले तपाईलाई उठ भने उठाउँछ, बस भने बसाउँछ, त्यस्तो बनाइदिन्छ। त्यसकारण अब हामीले पापलाई पाप हो भनेर नबुझेर पाप सँगसँगै बस्यो भने पापलाई नदेखिए तापनि पापले तपाईलाई छोड्नेवाला छैन, पापले तपाईलाई छोड्दैन। एकजना शाक्य परम्पराका महान गुरुले भन्नुभएको छ, धर्मात्मा व्यक्ति पापसँगै कहिले पनि सुत्न हुँदैन अरे भन्नुभएको छ। पाप लिएर कहिले पनि सुत्न हुँदैन अरे। त्यो पाप नकाटुन्जेसम्म पापलाई प्रायश्चित गरे हुनुपर्छ। जब पाप काट्यो तब मात्रै सुत्नु रे एउटा भनाइ छ। जसरी महासमुद्र फोहोर मैलासँग बस्दैन, त्यस्तै महान व्यक्तिहरू पापसँग बस्दैनन् रे भन्नुको तात्पर्य तपाईले बिहान बेलुका गरेको पाप बिहानै काट्नु पर्यो, बिहान गरेको पाप दिउँसै काट्नु पर्यो, दिउँसो गरेको यस्तो किसिमले जोस्। अब पाप त भइरहेको हुन्छ, हामीले गरिरहेका हुन्छौँ होइन। पाप गर्न नचाहँदै पनि पाप भएर गइरहेको हुन्छ। त्यस्तो पापलाई हामीले काट्दै लानुपर्छ। यदि त्यो पाप काटेन भने पाप थुप्रिँदै जान्छ, त्यो ठुलो बाधक बन्छ अगाडि। तसर्थ बेलुका सुत्नुभन्दा पहिला पाप काटेर पापलाई फत्ते गरेर मात्रै सुत्नु पर्यो। पापसँग कहिले पनि सुत्नु हुँदैन, पापलाई साथमा लिएर कहिले पनि सुत्नु हुँदैन होइन। जस्तो किसिमले हामीले अब सबभन्दा पहिला पाप काट्ने कामहरू पनि सिक्नुपर्छ। व्यक्तिहरूलाई आफूले गरेको अपराधलाई अपराध हो भनेर गर्न सक्ने अवस्थामा पुर्याउनुपर्छ। त्यो बाहिरी मुखले मात्रै होइन, भित्र अन्तरात्मादेखि त्यसलाई महसुस गराउन सक्नुपर्छ। तब मात्रै उसले त्यसलाई दोहोऱ्याएर गर्दैन पछि। यस्तो किसिमले अब अर्थचर्या गर्दाखेरि चाहिँ यो हो। फेरि यहाँ एउटा कुरा आयो, अब बोधिचित्त लिइसकेपछि बोधिचित्त त लियो, बोधिचित्तको सिल बोधिसत्वको सिल लिइसकेपछि हामी जहाँ गए पनि यो सिलले छोड्दैन। जबसम्म त्यो सिल रहिरहन्छ, मरेर अर्को चोला लिए तापनि यो सिल चाहिँ साथ नै रहिरहन्छ अरे। यो प्रतिमोक्ष सिल त होइन, भिक्षु भिक्षुनीको सिल त होइन। भिक्षु भिक्षुनीको सिल चाहिँ मर्दाखेरि त्यसले छोडिदिन्छ, फेरि सकिन्छ, अर्को चोलामा पुनः लिनुपर्ने हुन्छ। तर बोधिसत्वको सिल चाहिँ त्यो मनसँग बढी सम्बन्धी हुने भएकोले मनको यात्रा जबसम्म रहिन्छ तबसम्म यो फेरि साथसाथमै रहन्छ भने अब अर्को चलामा कसरी याद गर्ने? यदि बिर्स्यो भने त फेरि त्यहाँ समस्या हुन्छ।
त्यो नबिर्सनको लागि हामीले मलम पाठ गरिरहनुपर्छ। जस्तो साङ्चो मलम, भद्रचर्य प्रणिधान, राजा जस्तो यस प्रणिधानको पाठ गरिरहनुपर्छ। झ्याङचुप सेम्ने नाम्या झ्यामग्युरो, मैले बुद्धिचित्त लिएको कहिले पनि बिर्सन नपरोस् भनेर यो पाठ पनि गर्नुपर्ने रहेछ होइन। र अरू कुराहरू हामीले सबै अभ्यास गर्न नसके तापनि बोधि प्रणिधि चित्त झ्याङचुप मुन पेसेम के रे, बोधि प्रणिधि चित्त अरूको हितको लागि म समयसम्म बुद्ध बन्नेरै छोड्छु भन्ने भावनालाई हामीले बिर्सेको छैन भने अरू बिर्से पनि त्यति फरक पर्दैन अरे। यति मात्रै सम्झना आयो भने पनि पुग्छ अरे। म बुद्ध बनेरै छोड्छु भन्ने भावना चाहिँ अनि बिर्सेनौँ भने यति मात्रले पनि सबै काम गर्न सक्छ होइन। हो यसरी पनि हामीले भन्न सक्नु पर्यो। अब तपाईँले बेला बेलामा जातक कथा पनि पढ्नुपर्छ। भगवानको जातक कथा, भगवान बुद्धले आफू भगवान बन्नुभन्दा पहिला के अभ्यास गर्नुभयो भन्ने कुरा चाहिँ जातक कथामा आउँछ। केरप भनिन्छ भने जातक कथा, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ होइन। तसर्थ त्यो जातक कथाहरूमा अहिले हामीले कर्म हेतु फलभित्र त्यस्ता थुप्रै कुराहरू उल्लेख भएका छन् जुन किताब अहिले नेपालीमा आउँदैछ। उसले अनुवाद अब लगभग पुस्तकसँग लागेको छ। त्योभित्र पनि यो धेरै कुराहरू उल्लेख भएको छ जातक कथामा। र त्यो जातक कथाहरूमा के भनेको छ भन्दाखेरि चाहिँ कर्मको फल भोग्न पर्ने कर्म जुन गरियो त्यो कर्मले हामीलाई हतपत छोड्दैन, त्यो फल पकाएरै छोड्छ भन्ने कुराहरू छन्। जबसम्म त्यो कर्म टुङ्गिँदैन तबसम्म फल चाहिँ त्यसले दिन्छ। राम्रो कर्म गऱ्यो भने राम्रै फल दिएला, खराब कर्म गरेछ भने अब दुःखद दर्दनाक फल दिएला। त फल चाहिँ जबसम्म त्यो कर्म रहिरहन्छ फल बिहोर्नु पर्ने हुन्छ। तसर्थ कतिपय आर्य बुद्धिसत्व भइसकेकाहरूले पनि पशुलोकमा जन्म लिएका हुन्छन् भनेर बताएको छ। आर्य बुद्धिसत्व भएकाहरूले पनि, बुद्धिसत्वहरू पनि पशु योनिमा जन्म लिएका हुन्छन् रे होइन। पशुलोकमा जन्म लिँदाखेरि पनि उनीहरूले त्यहाँ फेरि पशुको व्यवहार गर्दैनन्। व्यवहार चाहिँ के हुन्छ त? बुद्धिसत्वको गर्छन्। फेरि बुद्धिसत्वकै व्यवहार गर्छन्। जस्तो कि एकजना ऋषि जङ्गलमा गएर उनी ध्यान तपस्या गरेर बस्दाखेरि यस्तो एउटा चाहिँ खडेरी लागेछ कि खडेरी लाग्दाखेरि जङ्गलका कन्दमूलहरू अब खान योग्य चिजहरू सबै त्यहाँ खत्तम भए होइन। र एउटा बुद्धिसत्व चाहिँ त्यहाँ खरायोको चोला लिएर बसेको थियो। उसले मान्छेको भाषा बोल्थ्यो, मान्छेको भाषा बुझ्थ्यो, बोल्थ्यो भने त्यो खरायो। तर ऊ बुद्धिसत्व थियो। हेर्नुहोस् त, बुद्धिसत्व पनि खरायोको चोला लिएर बसेको। अनि त्यो ऋषिले चाहिँ निराश भएछन्। अब खाने चिज केही पनि छैन, जङ्गलमा बसेर त काम, अब त तलतिरै जानु पर्यो, सहर बजार नगर गाउँ घरतिर जानु पर्ला भन्ने सोच आएछ अरे। उनले जङ्गल त्याग्ने निश्चय गरे। यो कुरा चाहिँ त्यो खरायोले चाल पाएछ। अनि त्यो खरायोले मान्छेको भाषा बोलेर ऋषिमुनि तपाईँ नजानुहोस् गाउँ घर, त्यहाँ धेरै बाधा छ, धेरै समस्या छ, त्यहाँ पापको दलदल छ, त्यहाँ पुगेपछि धेरै गाह्रो हुन्छ भनेर धेरै सम्झाए बुझाए। ऋषिले अब अरू उपाय पनि छैन, बाँच्ने उपाय के खाएर बाँच्ने त? सबै अब खडेरी लाएर खत्तम भइसक्यो। ढुङ्गा खानु भएन, माटो खानु भएन। अनि त्यो खरायोले तपाईँ जाने नै हो भने यति दिन त बस्नु भनेर पहिला 7 दिनको भाका लागेको छ। ऋषिलाई मानेन। 6 दिनको भाका राख्यो, मानेन। 4 दिन, 5 दिन, 3 दिन, 2 दिन, 1 दिन। 1 दिन त बस्नुहोस्, 1 दिन चाहिँ तपाईँ मेरो अतिथि भएर बस्नुहोस् भनेछ अरे। अनि त्यो 1 दिन चाहिँ त्यो खरायोले ऋषिमुनिलाई आफ्नो ठाउँमा निम्ति दिएछ अरे। है, तपाईँ भोजनको चिन्ता नलिनु, भोजन म तयार पार्छु भन्छ अरे। खरायोले भोजन के तयार पार्ला?
उसलाई विश्वास पनि लागिरहेको थिएन। तर पनि अब अरूले दिएको निम्तोलाई अस्वीकार गर्न पनि त्यो ऋषिले सकेन, स्वीकार्नै पर्यो। त्यसपछि त्यो खरायो त आगोमा हाम फालेछ अरे, बुझ्यो? आगोमा हाम फालेर त्यो ऋषिलाई बरु मेरो मासु खाएर तपाईँ बस्नुहोस्, यो जङ्गल छोडेर उता नजानुहोस् भनेछ ल, हेर्नुहोस् त, ज्यान दिएर। अब तैँले यो के गरेको भनेर ऋषि त हत्तन त्यो खरालो छोप्न गएछ अरे। खरा पुरा आगोले डरेछ अरे त्यस्तो। त्यसकारण त्यो देखेर ती ऋषि मुनिको मन पग्लियो। म जान्न, अब बरु म यहीँ मर्छु, म जान्न भने अठोट र साहस उनीमा पैदा भयो। र त्यो खरायोले त्यस्तो गरेको देखेपछि आकाशबाट वर्षा भयो र इन्द्र पनि त्यहाँ आए भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। र त्यो खरायोको क्षतिगरी गरेर उनको जुन खरानी छ त्यो चाहिँ चन्द्रमामा लगेर चाहिँ छाप लगाइदिएर, अहिले चन्द्रमाको कालो धब्बा चाहिँ त्यो हो भन्ने एउटा भनाइ छ, एउटा भनाइ छ त्यो। त्यसैले चन्द्रमालाई के भनिन्छ? शशी भनिन्छ। स भने त खरायोको नाम संस्कृतिमा शशी भन्ने कारण चाहिँ त्यो हो अरे। कि त्यहाँ कुनै बेला अहिले हाम्रो यिनै बुद्ध हुन्, यिनै शाक्यमुनि भगवान् बुद्ध हुन्, कुनै बेला खरायोको चोला लिएर ती ऋषिमुनिको उद्धार गर्दाखेरि आफ्नो ज्यान दिएको र उनको क्षतिगरीको राख जो छ त्यो इन्द्रले ल्याएर चन्द्रमामा छाप लगाएको भन्ने कुराहरू छ। ती बोधिसत्वहरू अरूको हितको लागि पशु धरीमा पनि जन्म लिँदा रहेछन् भन्ने कुराहरू भएको छ। कर्म शक्तिशाली छ भन्ने कुरा बुद्ध धर्ममा कर्मलाई निकै जोड दिएको छ। यदि सच्चाइको दर्शन पाएर पनि यसै चोलामा हैन निर्वाण प्राप्त भएन भने अर्को चोलामा त निश्चितै हुन्छ भनेको छ, पक्का हुन्छ भनेको छ। भन्नुको तात्पर्य यदि हामीले यो शाक्यमुनि भगवानको शासनमा सद्धम्मको बिउ रोप्न सक्यौँ भनेदेखि अब आउने मैत्री बुद्धको पालामा अवश्य पनि हामी तर्न सकिन्छ। यो कुरा स्पष्टै छ। त्यसैले हामीले यो बिउ रोप्न चुक्नु हुँदैन, अवश्य पनि बिउ रोपेको हुनुपर्छ। किनकि बिउ रोप्ने बेला यो मान्छेको चोला हो, अर्को चोलाबाट बिउ रोप्नु धेरै गाह्रो हुन्छ। जुन चोला अहिले हामीले पाएका छौँ, मान्छेको चोला पाएका छौँ, पाएको मान्छेको चोलाबाट नै शाक्यमुनि भगवानको पालामा हामीले बिउ रोप्नुपर्छ। र यो बिउ अवश्य पनि उम्रिने छ र यो मैत्रीय भगवान बुद्धको पालामा फरि फलाउ भएर यसको चाहिँ हैन जुन हाम्रो लक्ष्य हो त्यो पुरा हुनेछ। त्यसैले सुरुवात त अबै गर्नु पर्यो नि त, सुरुवात त अहिलेदेखि नै गर्नु पर्यो। एकैछिनमा झप्पै हुनुवाला त केही पनि छैन, क्रमशः जाने हो। त्यस कारण पाइला त चाल्नु पर्यो। र यी कुराहरू बुझेर यदि हामीले यसै जुनीमा शाक्यमुनि भगवानको शासनमा बिउ रोपेर यसै जुनीमा हामीले सच्चाइको दर्शन नपाए तापनि अर्को उसमा हामीले सजिलैसँग सच्चाइको दर्शन पाउन सक्छौँ। वास्तविक त के हो? सच्चाइको दर्शन पाउन सक्छौँ हामीले। सत्यको दर्शन, सत्य अभिसमय, सत्यको बोध गर्न सकिन्छ अर्को चोलामा। किनकि यो चोलामा यो बिउ रोपियो नि त, यसले गर्दाखेरि अर्को चोलामा सजिलैसँग हामीले त्यो बोध गर्न सक्छौँ। त्यसकारण अहिले हामीले राम्रो राम्रो काम गर्दै गएपछि अर्को चोलामा पनि राम्रो राम्रो हुँदै जाने हो। हाम्रो बालबच्चालाई हेरेर थाहा हुन्छ, कतिपयको बालबच्चाहरू बच्चादेखि मूर्ख हुन्छन्, ठिपीदार हुन्छन्, खतरा हुन्छन्, उनीहरू राम्रोतर्फ लान धेरै गाह्रो हुन्छ। ती व्यक्ति पहिलेदेखि नै खराब काम गर्दै आएका हुन्छन् र अहिले त्यस्तो भएर आएका हुन्छन्। कोही बच्चाहरू बच्चादेखि अर्कै हुन्छन्। फेरि अहिले हाम्रो धर्ममित्र केही बच्चाहरू पनि देखिएको छु म, बच्चादेखि दयालु, मायालु, करुणा गर्ने, एउटा किरा धरी मार्न पनि हिचकिचाट गर्ने, लामखुट्टे टोक्यो भने फु गरिदिने, प्याट्ट हानेर मार्न नसक्ने,
त्यस्तो खालको बच्चाहरू पनि छन् अहिले। त ती बच्चाहरू चाहिँ पहिलेदेखि नै राम्रो अभ्यास गरेर आइरहेका हुन्छन्। हुने बिरुवाको चिल्लो पात त्यो छ, कर्मको फल त्यसरी आइरहेको हुन्छ। तसर्थ यिनी कुराहरूलाई स्वीकार गरेर भनौँ न, अब श्रावकसँग भएको भिक्षुको शील, भिक्षुनीको शील कहिलेसम्म रहन्छ? जबसम्म यो जुनी रहन्छ तबसम्म रहने हो। मरेपछि भिक्षु भिक्षुनीको शील त्यहाँबाट छुट्छ। तर बोधिसत्वसँग भएको शील मरेपछि पनि साथसाथमै जान्छ। यो त्यो फरक छ होइन? यसरी हामीले बुझ्नु पर्यो। अब यहाँ एउटा कुरा आयो, अब यो सम्यक् बुद्धत्व प्राप्त गर्ने मार्गमा, यो मार्गलाई बोधिसत्व मार्ग भनिन्छ। यसमा त जे मागे त्यही दिनुपर्छ अरे नि त भन्ने कुराहरू आयो। मुटु मागे मुटु दिनुपर्ने, किडनी मागे किडनी दिनुपर्ने, हात मागे हातै, आँखा मागे आँखा दिनुपर्ने कुरोहरू छ। यो त हामीले गर्न सक्दैनौँ, यो त गाह्रो काम छ। कसरी गर्ने त भन्ने कुराहरू आयो। यसको लागि तपाईँ हतोत्साहित हुनु पर्दैन, डराउनु पर्दैन। किनकि यो अहिलेदेखि दिनु भनेको होइन। यो त तपाईँले तब मात्रै दिनु मिल्छ जब कि तपाईँले आफ्नो शरीरलाई पनि तिउन तरकारीको रूपमा देख्न सक्नुहुन्छ, साग सब्जीको रूपमै देख्न सक्नुहुन्छ। त्यस्तै देख्न सक्ने अवस्थामा मात्रै तपाईँलाई तिउन तरकारी दान दिनलाई गाह्रो छैन नि त। त्यसले यो शरीर पनि एक दिन तपाईँले अभ्यास गर्दै गएपछि एक दिन यो शरीर पनि तिउन तरकारी जस्तै देख्ने अवस्था आउँछ। त्यति बेलामा पो दिनु भनेको त, अहिलेदेखि दिनु भनेको होइन। जब तपाईँले आफ्नो शरीर अनात्मा तिउन तरकारी जस्तै देख्न सक्ने भएपछि अनि यो शरीर काटेर पनि पीडा हुँदैन, दुःख वेदना हुँदैन। त्यति बेला दिन किन के को गाह्रो भएर सजिलै दिन सकिन्छ। हो त्यस्तो अवस्थामा पुगेपछि मात्रै यो दिनु भनेको हो। अहिले काट्दाखेरि दुख्दाखेरि अवस्थामा दिने होइन। अहिले दिने भनेको त यसलाई सद्धर्म अभ्यासमा उतार्ने हो। सद्धर्म अभ्यासमा अरूको नाममा समर्पित, अरूको हित नै गर्छु भनिसकेपछि दिए जस्तो हो। यो पनि अरूले दिए जस्तै हो। काटेर दिनुपर्छ भन्ने छैन। अरूको लागि म अरूको हित गर्छु भनेको नि आफ्नो शरीर दिए जस्तै हो यो। त्यसै अहिले चाहिँ अभ्यास गर्ने, अहिले मानसिक हिसाबले दिने हो होइन। शारीरिक हिसाबले चाहिँ यसलाई अभ्यास गराउने होइन। अरूलाई नोक्सान हुने काम गर्न नदिने, अरूलाई हित हुने काम गर्ने दिने, यस्तो काममा मात्रै लाउनुपर्छ हाम्रो शरीरलाई होइन। यो पनि दिए जस्तै हो। तर जब त्यो बेला आउँछ जुन बेला तपाईँले दर्शन मार्ग प्राप्त गर्नुहुन्छ, सच्चाइको दर्शन पाउनुहुन्छ, धर्मधातुको बोध हुन्छ, चतुष्कोटि मुक्त निष्प्रपञ्च शून्यताको तपाईँलाई दर्शन पाउनुहुन्छ, त्यति बेला त तपाईँलाई दुःख पनि दुख्दैन। मुटु चाहे मुटु निकालेर दिनु मिल्छ, आँखा चाहे आँखा निकालेर दिनु पनि मिल्छ, र पहिला जस्तै फेरि त्यसलाई त्यो अवस्थामा ल्याउन पनि सकिन्छ। त्यस्तो वचन सिद्ध भएको हुन्छ। त्यति बेला दिन गाह्रो पर्दैन, सजिलैसँग दिन सकिन्छ। त्यसै तपाईँ आत्तिनु पर्दैन अरे। र अहिले चाहिँ कसरी दिने? अहिले चाहिँ एक एक डाडु पानीबाट सुरु गर्नुपर्छ। हामी दान दिँदाखेरि पहिले वाप्पै दान दिन हामीलाई गाह्रो हुन्छ। एक डाडु पानीदेखि सुरु गर्ने, एक छाक तरकारीदेखि सुरु गर्ने, बिस्तारै अभ्यास गर्दै लाने। त्यो दिन पनि गाह्रो भयो भने आफ्नै दाहिने हातले देब्रे हातलाई दान दिने, यसरी दिएर सुरु गरे पनि भयो होइन। यसरी अनि पछि अभ्यास गरेर गएपछि अनि जब तपाईँको दानको विकास हुँदै जान्छ, तपाईँसँग धन सम्पत्ति पनि बढ्दै जान्छ। दानको विकास हुँदै जान्छ, धन सम्पत्ति कहाँबाट जुट्दै आउँछ, बढ्दै जान्छ, सह बस्दै जान्छ, हातमा सह बस्दै जान्छ। झन् दियो झन् हातमा सह बस्छ, झन् दियो झन् हातमा सह बस्दै जान्छ। यसरी अनि अगाडि बढ्दै जाने। त्यसकारण तपाईँको जन्म पनि राम्रो हुँदै जान्छ। एकदम धनी कोखमा जन्म हुन्छ होइन। त्यो जन्म हुन्छ, आफू पनि धनी भएर जान्छ। त्यसकारण दान दिएर गरिब हुन्छ भने त्यो गलत, टोटली गलत। दान दिएको मान्छे धनी नै हुन्छ, त्यसले फेरि दान दिन्छ, फेरि धनी हुन्छ। जो व्यक्ति धन सम्पत्तिले सम्पन्न छ, यदि उसले दान दिएन भनेदेखि त्यो उसको पुण्यले पाएको धन सम्पत्ति होइन, त्यो अरू कसैको पुण्यले पाएको हो। त्यो खानालाई
त्यो दान दिने को छ त्यो तपाईँको कोखमा जन्म लिन्छ उसले खान्छ, तपाईँले खाना पाउँदैन त्यो कुरो त्यस्तो हो। जो व्यक्ति कन्जुसी छ तर ऊ धनी छ, जो व्यक्ति कन्जुसी छ ऊ धनी छ, ऊ आफूले पनि खाँदैन अरूलाई पनि दिँदैन, त्यसलाई चाहिँ उसले मजासँग पकडेर राख्छ भने त्यो धन सम्पत्ति उसको पुण्यले आएको होइन, त्यो अर्कोको पुण्यले आएको हो। त्यो खानेवाला अर्कै छ त्यहाँ होइन, चाहे त्यो खानेवाला उसको कोखमा छोराछोरी भएर आएर खाला या उसको कोखमा बच्चा भएन भने अर्को कुनै एउटा उसको नजिक को छ उसले खान्छ, त्यो उसको पुण्यले पाउँछ। त्यो जसले पुण्य गरे उसले फल पाउँछ, पुण्य नगरेर उसँग भएको छ भने त्यो उसको त चौकीदारी मात्रै गर्ने हो, चौकीदारी मात्रै गर्ने हो। तसर्थ दान पुण्यमा दान गर्नुमा ठुलो महत्त्व छ, त्यसमा एउटा सुख छ, आनन्द छ। दान गरेर अरू खुसी भयो भनेदेखि हामीमा हर्षको आँसु बगाउनुपर्छ कि मेरो यो हातले अहिलेसम्म के गर्यो, नहुने काम मात्रै गर्यो, राम्रो काम गरिरहेको छैन भने आज मेरो हातले केही त गर्यो। अरू दुःख हुनलाई के मलम त लगाइदिने यसले, अन्तिममा यो हातको काम के हो, अन्तिममा पुगेपछि आगोमा डढाइदिने हो या माटोमा घुसारिदिने हो या पानीमा हालेर पसाइदिने हो या गिद्धलाई खुवाएर खतम पारिदिने हो नि, यो हात त अरू काम त छैन यसको। तर यो हातले चाहिँ कसैले दान दिएको छ भने यो हातले त ठुलो काम गर्यो, त्यहाँ यस्तो काम गर्यो नि त, त्यसमा तपाईँ एकदम हर्ष उल्लासी हुनुपर्छ। त्यसमा दानको लागि तपाईँको हात सदा सर्वदा हात खुल्ला हुनुपर्छ, यस्तो होइन, यस्तो हुनुपर्छ। अनि तपाईँको हातमा बस्छ। आज हामीले यो वज्रयानमा धन सम्पत्तिको लागि हामीले पूजाहरू गर्ने गरेका छौँ, जम्बलको पूजा, लक्ष्मी महाकाल सेतो महाकालको पूजा होइन, त्यस्तै अनि रातो ताराको पूजा, कुरुकुलाको पूजाहरू हुन्छ, यो सबै वज्रयान तान्त्रिक पूजाहरू हुन्छन्, जसबाट चाहिँ याङ्खु भनिन्छ नि, सह बोलाउने पूजाहरू हुन्छन्। तर वास्तवमै त्यो याङ्खु गर्ने त्यो पुस्तकभित्र के लेखिएको छ त भन्दाखेरि दान के अरे जिम्बे फरो चिम्ब जोगछिर्ता दान पारमी हुनुको लागि मैले यो पूजा गर्दैछु भने है त्यहाँ त्यो धन सम्पत्ति याङ्खु गरेको चाहिँ तपाईँको आफ्नो लागि गरेको होइन, त्यो तपाईँको सीमितको लागि याङ्खु, तपाईँको सीमित नाफाको लागि त्यस्ता महान बोधिसत्वहरूलाई उतारेर काम गराएको होइन, त्यो त दान पारमी पुरा गर्नको लागि मैले याङ्खु गर्दैछु भनेको हो नि। त्यो त कुरो त्यहाँ त्यस्तो छ। यहाँ दान पारमी यदि त्यो जम्बलहरूले, यदि त्यो सेतो महाकालहरूले, यदि त्यो कुरुकुलाहरूले मलाई मद्दत दियो भने, मेरो हातमा धन सम्पत्ति सह बस्यो भने म कतिलाई हित गर्छु, कतिकोमा आँसु पुछिदिन्छु होइन, कतिले म सहयोग गर्छु, त्यस्तो भन्नेलाई मात्रै उहाँले सहयोग गर्नुहुन्छ। अनि याङ्खु आउँछ, म धनी होस् अर्कोलाई दबाउँ, मेरा आफ्नोलाई यस्तो खालको सोच भएकोलाई उहाँले सह ल्याउँदैन, सह दिनुवाला छैन। उहाँले सह ल्याउँदा जोसँग बोधिचित्त छ, महाकरुणा छ, उहाँले सह दिने हो। सह कसरी आउँछ भन्दाखेरि जम्बलहरूले उनीहरूसँग धेरै सम्पत्ति भएर भ्याट्ट तपाईँको हातमा दिने त्यस्तो कुरो होइन। जो कन्जुसिङको सम्पत्ति छ, जसले कन्जुसिङ गरेर राखेको छ धन सम्पत्तिहरू, आफू पनि खाँदैन अरूले पनि दिँदैन, त्यो कुरा चाहिँ मन्त्रको शक्तिबाट खिचेर ल्याएर तपाईँको ढुटीमा त्यो सह राख्ने हो नि त। एक किसिमले भन्यो भने त्यो चोरी गरेको हो, चोरी गरेको त चोरी गरे तापनि धेरै प्राणको हित गर्छु भनेर गरेको चोरीलाई चाहिँ फेरि यो बोधिसत्व यानमा चाहिँ फेरि त्यो राम्रो मानिन्छ फेरि। तर त्यसलाई तपाईँ व्यक्तिगत हिसाबले लिनुभएको छ भने तपाईँले पक्का चोर गरेको हुन्छ। फेरि पक्का चोर, मन्त्रले चोरेको, चोर सबै हातले लिनुपर्छ, मन्त्रले पनि चोर्नेवाला हुन्छन्, मन्त्रले चोर्ने हुन्छ, मन्त्रले चोरेको दोष लाग्छ। त्यसैले याङ्खु पूजा गर्दाखेरि पवित्र करुणा हुनुपर्छ, बुद्धिचित्त हुनुपर्छ, तब मात्रै याङ्खु गरेकोबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ होइन। कुरो त्यस्तो हो। एवं प्रकारले यहाँ बताइयो कसरी अभ्यास गराउने, व्यक्तिहरूलाई कसरी अभ्यास गराउने भन्ने बारेमा यसरी बताइयो।
केही कुराहरू दान दिन मिल्दैन, होइन? केही कुरा यस्ता छन् जो दान दिन मिल्दैन। आफ्नो शरीर दान दिने अवस्थामा पुगेपछि दान दिन सकिन्छ। आफ्नो शरीर दान दिन सकिन्छ। त्यो अवस्थामा पुगेपछि जब तपाईँको शरीर काट्दाखेरि तपाईँलाई दुख्दैन, पीडा हुँदैन, त्यस्तो साधनाबाट त्यो अवस्था प्राप्त गर्नुभएको छ भने अरूले आफ्नो अङ्गहरू निकालेर दान दिन सकिन्छ। त्यो छ, होइन? अहिले नै दान दिनु हुँदैन भनेको छ। यो चाहिँ स्पष्टै भनेको छ। किनकि बुद्धिचरा अवतारमा के अरे निन्जे सम्पा मदक पर लुइती ताउरा मिज्याउ अरे जबसम्म करुणाको शुद्धता प्राप्त हुँदैन तबसम्म शरीरलाई सिधै दान दिन मिल्दैन भनेको छ। त्यो करुणाको शुद्धता भनेको दर्शन मार्ग। जबसम्म बुद्धिसत्वले दर्शन मार्ग प्राप्त गर्दैन तबसम्म शरीरलाई काटकुट गरेर दान दिइहाल्न मिल्दैन अरे। किनकि त्यहाँ पीडा हुन्छ, त्यहाँ समस्या हुन्छ, होइन? त्यसै दर्शन मार्गमा पुगिसकेपछि अनि पीडा हुँदैन अरे, अनि सिधै शरीरले दान दिन सकिन्छ अरे। कुरो त्यो। तर दर्शन मार्गमा पुगिसकेपछि पनि केही कुरा चाहिँ दान दिन मिल्दैन। जस्तो कुनै भिक्षु, बोधिसत्व भिक्षु हुन्छन् नि, कोही बोधिसत्व भिक्षु हुन्छन्। भिक्षु भएका बोधिसत्वहरूले दर्शन मार्गमै पुगिसके तापनि उसले लागेको 3टा चिवरहरू खोलेर दान दिन मिल्दैन। त्यो दान दियो भने त्यसलाई उचित मानिँदैन, त्यसलाई दानवीर मानिँदैन, त्यसलाई कन्जुसी नै मानिन्छ। त्यही भएर भनेको छ छोग्यो सुम्मा तोक्पा जिन, 3टा चिवर बाहेक अरू सबै उसले दान दिनु रे। अरू पनि केही कुरा छन् उसले दान दिनु मिल्दैन। त्यो बाउआमालाई दान दिन मिल्दैन। फेरि बुझ्नुभयो नि के? बाउआमालाई आफू चाहिँ धेरै माथिल्लो स्तरको बोधिसत्व भए तापनि बाउआमालाई दान दिनु भनेर कहीँ कतै पनि बताएको छैन। बाउआमालाई दान दिन मिल्दैन। बरु आफ्नो शरीर दान दिन मिल्ला, बाउआमा दान दिन मिल्दैन भनेको छ। यदि आफ्नो श्रीमती, यदि बुद्धिसत्व केटा मान्छे हो भने उसको श्रीमती, गृहस्थी बुद्धिसत्वको श्रीमती हुन्छ, छोराछोरी हुन्छ। यदि श्रीमती र छोराछोरीले अनुमति दिए भने चाहिँ दान दिने मिल्छ। फेरि यदि त्यो बुद्धिसत्व गृहस्थी छोरी मान्छे हो भने यदि उसको श्रीमान उसले दान दिन चाहन्छ, श्रीमानले पनि ठिक छ तिमीले मलाई दान दिन सक्छौ भनेर अनुमति दियो भने दान दिने मिल्छ। फेरि अनुमति छैन भने दान दिन मिल्दैन। फेरि होइन, त्यस्तो कुराहरू छ। त्यसकारण हामीले कमसेकम केही गर्न नसके पनि सुरुवात चाहिँ 1 महिनामा एकपल्ट अष्टशीलको उपसुत व्रत बस्न सक्नुपर्छ। गृहस्थीहरूले विशेष गरेर अष्टमीको अष्टशीलको व्रत तपाईँले अष्टमीमा बसे पनि भयो अथवा पूर्णिमा जहिले पनि त्यसमा दिनको 1 छाक खानु पनि हुन्छ। 1 महिनामा एकपल्ट तपाईँले यो अभ्यास गर्नुपर्छ। सुरु गर्नुपर्छ अभ्यास। त एवं प्रकारले बिस्तारै बिस्तारै गरेर अनि तपाईँले होइन समयको अनुकूलतालाई हेरेर अभ्यास अगाडि बढ्नुपर्ने हुन्छ। र अन्तिममा तपाईँले कुरा बुझ्दै जानुभयो भने तपाईँको अभ्यास नगरे पनि अभ्यास भइ नै रहेको हुन्छ। किनकि तपाईँसँग बुद्धिचित्त पक्का छ भने तपाईँले चिया पकाएको पनि अभ्यास हो, खाना खाएको पनि अभ्यास हो, हिँडेको पनि अभ्यास हो, अफिसमा काम गरेको पनि अभ्यास हो, सुतेको पनि अभ्यास, सबै अभ्यासमा ढाल्न मिल्छ। त्यसरी लान सकिन्छ। छुट्टै अभ्यास भनेर गरिरहनु पर्दैन। पछि बिस्तारै अभ्यास गर्दै गएपछि सुरुमा चाहिँ छुट्टै अभ्यासले पनि अपनाउनु पर्ने हुन्छ। जब अभ्यासमा तपाईँ रत हुँदै गयो, बानी पर्दै गयो भने अनि सबै अभ्यास, बोलीचाली पनि सबै शुद्ध बोलीचाली हुन्छ क्यारे, सोचाइ पनि शुद्ध हुन्छ। अभ्यास त्यही भइसक्यो त्यहाँ, होइन? अभ्यास गरेको पनि त्यो मन शुद्ध पार्ने अभ्यास गरेको छ। मनै शुद्ध भइरहेको छ भने अभ्यास किन चाहियो? अभ्यास भइरहेको हुन्छ। यसरी चाहिँ भगवानको मार्ग भनेको दुःख कष्ट गरेर अभ्यास गर्ने मार्ग होइन। यो मार्ग त सुखको मार्ग हो। सुगत, बुद्धको नाम सुगत भनिन्छ, होइन? देवा र शेर्पा
लम देवानी डेबु देवर सेक्पेन देवर सेपारे सुखको मार्गबाट सुखैमा पुग्नु भएकोले उहाँलाई के भनियो त सुगत भनियो। बुद्धको नाम हो। बुद्धलाई सुगत पनि भनियो, तथागत पनि भनिन्छ। थुप्रै नामहरू छन्, पर्यायवाची नामहरू हुन्। त्यसो यो भगवान बुद्धको मार्गमा चाहिँ शरीरलाई पीडा दिएर तडपाएर गर्ने धर्म होइन यो। त्यो त सम्यक मार्गबाट बाहिरकाले गर्ने कुराहरू हुन्। सम्यक मार्गमा शरीरलाई ठिकसँग खुवाएर, ठिकसँग पिलाएर, ठिकसँग प्रयोग गरेर होइन सुखको साथ सुखमै पुग्ने बाटो हो यो। बुझ्नु भने कि भगवानको मार्गै यो हो, सम्यक मार्ग हो, सुखको मार्ग हो यो। त्यसरी यो कुरा हामीले बुझ्नु पर्यो। जबसम्म तपाईँमा बानी पर्दैन तबसम्म तपाईँलाई अलिक गाह्रो भएको महसुस हुन्छ। बानी परेपछि सबै सजिलो हुन्छ। घुम्न लाउरा मिगिरु है मुए देखा योमैन, अब यो शान्तिदेवले बताएको। बानी परिसकेपछि सजिलो नहुने केही पनि छैन। जबसम्म बानी पर्दैन तबसम्म अलिक सजिलो हुँदैन। बानी परिसकेपछि सजिलो हुन्छ। हाम्रो मनमा त्यो खालको गुण छ हो। यहाँसम्म चाहिँ हामीले अर्थचर्या कसरी अरूलाई अभ्यास गराउने भन्ने कुराहरू आयो नि। अब अरूले अभ्यास गर्न पहिला आफू अभ्यास गर्नु पर्यो, आफूले गरेर देखाउन पर्यो, तब नै अरू लाग्छन्। त्यस कारण चौथो अभ्यास चाहिँ आफूले गरेर देखाउनु। अरूलाई अभ्यास गराउँदा आफू पहिला अभ्यास गर्नु, आफूले गरेर देखाउनु अरे त्यो जरुरी छ। अहिले हामीले यहाँबाट धम्म देशना धर्म प्रवचन गर्दाखेरि पनि पहिला आफूले गरेको हुनु पर्यो। अब हामीले त त्यसो गरेर सरिरहेको हुँदैन होइन। यो गर उ गर भनिरहेको एउटा चाहिँ सल्लाह जस्तो मात्रै हो यो। वास्तवमै अरूलाई गर्नु हो भने पहिला आफूले गरेर देखाएको हुनुपर्छ, तब मात्रै अरूलाई गराउन सकिन्छ। मैले एउटा यो गान्धीजीको केही कुरा मैले सुनेको थिएँ। गान्धीजी भने इन्डियाको व्यक्ति हो, महात्मा गान्धी भन्छन्, नाम चलेको व्यक्ति हो। र त्यो गान्धीका चाहिँ एउटा बच्चाले एकदमै चिनी खाने बच्चा, त्यसरी गुलियो खाने बच्चा होइन। त्यो बच्चा त अब त्यो उसलाई धेरै गुलियो खाएपछि त सुगर हुन्छ। उसको बाबुआमाले कति रोक्न खोजे, त्यो बच्चाले मान्दैन। अनि महात्मा गान्धी कहाँ पुर्याएपछि उसले केही उपाय बतौलागी भनेर महात्मा गान्धी कहाँ पुर्याएछन्। यो बच्चालाई चिनी खुवाउनबाट कसरी रोक्ने। अनि महात्मा गान्धी उसले यो बच्चा मसँग 1 महिनापछि भेट्न ल्याऊ भनेछन्। 1 महिनापछि महात्मा गान्धीलाई भेट्न लाउँदै महात्मा गान्धी चिनी छोड भन्दाखेरि बच्चाले चट्टै छोड्यो अरे। अहिलेपछि कति भन्दाखेरि नछोड्ने। कसरी छोड्यो भन्दाखेरि महात्मा गान्धीले 1 महिनासम्म चिनी खाना छोडेको रहेछ उसले त्यो बच्चाको लागि भनेपछि यो एउटा सानो उदाहरण। त्यस कारण अरूलाई गराउनलाई पहिला आफूले गरेर देखाउनु पर्यो, अनि त्यसमा स्पिच पावर आउँछ। स्पिचमा पावर आउँछ होइन, बोलीमा शक्ति आउँछ, अनि त्यो अरूले मान्छ। कुरो त्यो तसर्थ सबभन्दा पहिला अरूलाई गराउनलाई पहिला आफूले गरेको देखाएपछि अरूले गर्छ। आफू एउटा चाहिँ नमुना बन्न सक्नु पर्यो। आफू नमुना बनेपछि अनि अरूले त्यो नमुनालाई हेरेर अरूले गर्छ। आफूले नगरिकन अरूलाई गराउन खोज्यो भने त्यो गाह्रो हुन्छ। हाम्रो गाउँघरतिर बाबुआमाले बच्चालाई ए जा बिडी सल्काएर ले त भनेर बच्चालाई बिडी सल्काउन पठाउँछन्। बच्चा पनि के भयो तान्दी आउँछ, ए मरा बच्चा पनि तानियो भनेर झापडा हान्छन्। बच्चा अयो आयो आमा भनेर उसले छोडे जस्तो गर्छ, तर उसले कहाँ छोड्छ, छोड्दैन। उसले थाहा छ बाउले तानिरहेछ, ऊ फेरि तान्नेवाला छ। त्यस कारण जबसम्म हामी स्वयं सक्षम हुँदैनौँ, अरूले सक्षम बनाउन खोजे तापनि त्यो धेरै गाह्रो काम हो, सकिँदैन। तसर्थ सबभन्दा पहिला हामीले केही दिएर व्यक्तिहरूलाई सम्यक मार्गमा आउने ढोका खोलिदिनु पर्यो। त्यसपछि प्रिय वचन बोलिदिनु पर्यो। त्यसपछि आफूले गरेर देखाएर अरूलाई गराउनु पर्यो। यस्तो किसिमले चाहिँ अनि बोधिसत्वले अरूको हित गर्नुहुन्छ अरे हो। यो हो। यहाँसम्म चाहिँ आज हामीले चत्वारी वस्तु सङ्ग्रहणीको कुरा हामीले गऱ्यौँ। यसलाई अलिकति बुझ्न जरुरी छ भनेर मैले अलिकति विस्तृत रूपमा मैले भने।
अब भोलिदेखि चाहिँ अब हामी फेरि अगाडि बढ्नेछौँ। चत्वरे वस्तु सङ्ग्रहालय लगभग सकिन्छ। अब भोलिदेखि हाम्रो अर्को अभ्यास हुन त छ, पारमिताकै कुराहरू हुन्, त्यसबाट अगाडि बढिन्छ। तपाईँहरूले पनि यसो बुझ्ने कोसिस गर्नु, कोसिस हुनुपर्छ, रुचि पनि हुनुपर्छ, कोसिस पनि हुनुपर्छ, तब नै बुझिन्छ होइन। हस्, यति भन्दै आजको धम्म देशना म यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। र अहिले हालसा हिजो रातिको पहिरोमा सिन्धुपाल्चोकमा ठुलो घटना फेरि भएछ, दुर्घटना भएछ। 2-3 ठाउँमा पहिरो गएर चाहिँ धेरै गाउँ नै पुरिएछ। मेरो गाउँभन्दा अलिकति माथि पर्छ त्यो घुमथाङ भन्ने ठाउँ, त्यसबाट अलिकति मुतिर एउटा गाउँ छ, त्यो गाउँमै माथिबाट पहिरो आएर सबै चाहिँ अब पुरिएछ। अब त्यहाँ मान्छेको कतिको मान्छे भेटेको छैन, कति हराइरहेका छन्, कति लास फेला परिरहेका छन्। र त्यहाँ हामीले सकेको मद्दत गर्न जरुरी छ। र यहीँबाट भए पनि मलम आजको पुण्यलाई चाहिँ ती दुःखद घटनामा ज्यान गुमाएकाहरूको चाहिँ शीघ्र उनीहरूको चाहिँ सुखावती गमन र जीवित रहेकाहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि हामी पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिबाङे थम्ने ङेपे डना फम्जे ने केगा नजे बलन ठुपाय सिपे सोले न्डो वान टोलो रसु।